ओके मल्टी यसमा चाहिँ हामीले के गर्छौँ त खेलेर चाहिँ मजाले है यसको टुल्सहरु दिए खासै टुल्स धेरै पनि छैन है यसमा त्यस्तो धेरै पनि हैन मलाई जस्तो एकदमै कम्प्लेक्स पनि देखिन्न सिम्पल सफ्टवेयर हेर्दाखेरि फोटोशप लगभग फोटोशपै छ यसमा हैन जसमा के हो त यहाँ गोलो गोलो देखिरहेछ फोटोशपहरुमा यस्तो चीजहरु अलिकति देखिन्न हैन यो लास्ट टाइमकै हाम्रो त्यो मोडल हो अलरेडी मैले युभी गरिसकेको मोडल मैले युभी गरे होला है यो ठीक छ फाइन अब यो त तिमीले एकदमै खेल्न चाहिँ सिक्नु है खेल्न सिक्नु लास्ट टाइम हामीले अब के हेर्यो त यिनीहरु यहाँ जुन चाहिँ हाम्रो अब स्मार्ट यो भन्दा पनि मेन चाहिँ स्मार्ट मटेरियलहरु चाहिँ लगभग हामीले हल्का खेल्न सिकेका छौं है हैन यिनीहरुले अब तिमीले डेफिनेटली हेर्यो होला जस्तो लाग्यो यदि हेरेको छैन भने डेफिनेटली यो चीजहरु एकदम मजाले प्ले गर्नु है त्यसले गर्दा तिमीहरुलाई मजाले एकदम एउटा बुझिन्छ के पछि अनि कहाँनिर के अप्सन छ भन्ने कुरा तिम्रो लगभग कन्टै हुन्छ मलाई चाहिँ यहाँ मैले अफिसमा चाहिँ वेलकम युज गर्छु सेन्सिटिभिटीहरु पेन गर्न यो चीजहरु याद गरेर चाहिँ तिमीले यो चीजहरु चाहिँ मैले यो के चीज भने मैले पनि अलिकति कन्फ्युज हो के त्यस्तो नभनेको रहेछ भने चाहिँ म तिमीले प्लिज मलाई उचाइ गर्नु है मलाई सोध्नु म डेफिनेटली भन्नुला यदि मसँग पनि कम्फर्टेबल भएन अथवा याद भएन भने चाहिँ प्रकाश सर अलरेडी आकाश सर हाम्रो त्यही हुनुहुन्छ आकाश सरलाई पनि सोध्न सक्छौ क्लासमा ओके यो चाहिँ हामीलाई खासै यसमा यो माउसको लागि चाहिँ मतलब छैन यो चीजहरु यो चाहिँ यो हाम्रो वेलकमहरुको लागि हो वेलकममा चाहिँ यो अन गरेर काम गर्दाखेरि अझ मजा आउँछ बुझ्यौ नि ओके अर्को एउटा कुरा चाहिँ तिमीहरुले यो मैले यो लास्ट टाइम भनेको भने यो चीज भनेको पनि कहिलेकाहीँ चाहिँ यसो हेर्न मजा आउँछ है कहिलेकाहीँ पेन्टिङ गर्दाखेरि यो चीज पनि अब अलिकति युज गर्न ट्राई गर्नु यसको सर्टकट हो तिम्रो एउटा चाहिँ सी हो सी अर्को चाहिँ आई थिंक बी या के थियो बी है त अर्को मेन अब तिमी ब्याक टु तिमी नर्मलमा जानु पर्यो भने चाहिँ एम यो एकछिनमा अब युज भयो भने म गर्दै जाउँला त्यो बिर्सिन सक्छ अहिले मलाई ठ्याक्कै याद आएर मैले भनिहालेँ म कति बेला चाहिँ किनभने काम म्याक्सिमम गरेर भएको मलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मैले कुनै चीजहरु गरिहालेँ भने यो के गर्नु भएको भनेर सोधिहाल्यो है विदिन त्यही टाइममा फेरि पछि यति बेला यो गर्नु भएको थियो नि भने फेरि बिर्सिन सक्छ है त सर्टकट बेसी युज गरेर हुन्छु र काममा धेरै फोकस भएको बेला अब कति चीजहरु दिमागले चाहिँ त्यसलाई रिकल गरेर हुन्छ हातले पनि गइरा हुन्छ तर मुखमा चाहिँ आइरा हुँदैन के कहिलेकाहीँ त्यो तिमीलाई पनि हुन्छ डेफिनेटली यस्तो प्रब्लमहरु है त्यही भएर त्यो चीजहरु पनि तिमीलाई अलिकति विचार गरेर म सोध्नुपर्छ सोध्नु है मजाले ओके फाइन आई थिंक अब हामी स्टार्ट गर्न सक्छौं है यो चीज भन्दा पनि अहिले एकछिनलाई अब यो एसेटहरु खासै त्यति काम आज आउँदैन होला सायद है होप गरौँ हामी सकेसम्म अब लेयरबाटै के हामी आज नयाँ चीजहरु गरौँ है त आज हामी यो प्रिन्टहरु एकदम यो चीजहरुको अलिकति बेसी हेर्ने भएकोले यताबाट ल्याएर राख्दिन्छ है यसलाई अलिकति सजिलो वर्कफ्लो चाहिँ मलाई अलिकति सजिलो चाहिन्छ है अलिकति ठुलो चाहिन्छ यताबाट मेरो मोनिटर अलरेडी सानो छ मेरो ओन्ली 15 point something को ल्यापटप मोनिटर छ त्यही भएर मैले चाहिँ यहाँ नि ल्याएर राखे यति स्पेस मलाई इनफ छ आफुलाई चाहिन्छ भने अर्गनाइज मजाले निकालेर कता राख्न मन लाग्छ राख्दा हुन्छ अनि यो चीजहरु पनि कुन चीजहरु तिमीलाई चाहिन्छ त्यो चीजहरु चाहिँ मजाले राख्दा हुन्छ एउटा सेडर पनि म प्राय चाहिँ यो कहिलेकाहीँ चलाउने गर्छु है कहिलेकाहीँ यो चाहिँ अलि मजा आउँछ यो चलाउन तर यो अहिले स्टिल कार्ड हो यसलाई यसलाई म यतातिर राख्छु यो लेयर खासै हामी धेरै पनि लेयरमा जाँदैन त्यही भएर म यसलाई सरी यसलाई म क्विक लेयर चाहिँ निकाल्न खोजेको यो चाहिँ आएछ है यसलाई म यहाँनिर हाल्दिम यसलाई चाहिँ म थोरै यहाँ नि बिचतिर हाल्दिन्छु है त चाहिन्छ भने मैले यो देखाएको है कसरी अर्गनाइज गर्ने चाहिदैन भने जस्ट इन्टु गर्दियो अथवा इन्टु गर्दैन यहाँ गएर बस्छ है फाइन अब यति भएन आज हामी हेरेर यहाँ के गर्छौं यो जस्तो एउटा डिफल्ट लेयर छ मैले पेन्ट गरे गर्दाखेरि अब हामीलाई यो केमा पेन्ट भइराछ यहाँ हेरेर त यहाँ नि यो सेलेक्ट भइराछ यो भनेको ब्रश हो यो तर इरेजर छ हो इरेजर चाहिँ मात्र फोर्ट छ भाइ यो प्रोजेक्सन यो पछि यो चाहिँ हाम्रो पेन्टहरु हो खासै यो भनेको अलिकति तान्न मजा आउँछ यो पनि कहिलेकाहीँ यसो इफेक्ट अलिअलि गर्न चाहिँ मजा आउँछ अलि स्लो हाला यो चाहिँ खासै हेरेर त मेरो उसको पिसीमा स्मुथ चल्दैन यहाँ अलिकति रन डाउन लियो है यसले टाइम लियो अलिकति मजा आउँछ हेरेर त म यो खासै त्यति देखाउँदिन है यो चीज हेर यो चलाएर हेर्नु है खासै त्यस्तो केही गाह्रो चीज चाहिँ यसमा छैन यो त्यस्तो धेरै छ नि टुल्सहरु बोकेर कम्प्लेक्स बनाएको छैन के एकदमै सिम्पल सफ्टवेयर छ यो यसको तिम्रो युज कहाँनिर गर्ने यो चीजहरु तिमीले अलरेडी फोर्समै चलाइसकेको म्याक्सिमम छ र नचलाएको भनेको सायद यो र यो दुईटा होला
हैन यो दुईटा होला यो पनि खासै ठुलो कुरा हैन यो सिम्पल छ तर अहिले हामी स्टार्टिङमै यो यहाँ जाउँ है त ओके अब यति भइसकेपछि म यसलाई चाहिँ स्टार्टिङमा म डिलिट गरिदिन्छु डिफल्टमा जहिले पनि व्हाट भएर बसिरहेको हुन्छ फोर्समा चाहिँ के हुन्छ त ब्ल्याङ्क हुन्थ्यो हैन अब यहाँनिर जाउँ लेयर अब लेयरमा चाहिँ मलाई सबसे मनपर्ने यो पेन चाहिँ म एकदमै कम युज गर्छ है यो दुईवटा तिमीसँग अप्सन छ यो के हो एरियल हो है त यो दुईटा म क्लिक गरेँ है मैले ल्यापटप हो अलिकति स्लो भइरहेछ माइन्ड नगर्नु ओके अब हेर त यो फिल लेयर मतलब डाइरेक्ट फिल भइरहेछ मैले यताबाट ल्याएको छु यसको यहाँ तिमीहरूको यहाँ तलतिर हुन्छ होला डिफल्टमा पहिला मैले यताबाट ल्याएर राखेको छु याद गर्यो होला यो फिल लेयर भन्दा साथ यो वाला यो है यो चाहिँ फिल लेयर डेफिनेटली हाम्रो फोटोसपमा पनि फिल भन्ने छ नि फिल गर्न साथ सबैमा फिल हुन्छ नि सेम त्यही नै हो कुनै पनि एउटा कलर तिमी चुज गर्न सक्छौ यो फिल लेयर यसलाई मैले अफ गरेँ र यो चाहिँ के हो त मैले यसमा कुनै एउटा कलर चुज गरेँ सपोज यहाँ तल आएर हेर सपोज मैले कुनै एउटा कलर चुज गरेँ भने अब यहाँ डाइरेक्ट आएर यो भनेको के हो त पेन्ट लेयर है त मैले पेन्ट गर्नुपर्ने हुन्छ यसमा बुझ्यो नि अलिकति ल्याग चाहिँ ल्याग रहेछ है अलिकति स्लो भइरहेछ बुझ्यो नि तर म चाहिँ खासै एकदमै कम युज गर्छु एकदमै कम है चाहियो भने मात्रै युज गर्छु नत्र म यो पार्टहरू सबै प्रायः फिल लेयरबाटै युज गरेर हुन्छ अहिले सकेसम्म अब यो बुझ्यो होइन पेन्ट गर्नु पऱ्यो भने चाहिँ यो लेयर चाहियो भन्ने कुरा बुझ्दा हुन्छ यो डाइरेक्ट तिम्रो यहाँनिर है त एड लेयर र फिल लेयर अब म चाहिँ यो एउटा लेयर हटाइदिएँ र यसलाई पनि मैले हटाइदिएँ अब डाइरेक्ट म के गर्छु भन्दाखेरि अब हाम्रो अलिकति खेल्नु पऱ्यो भने के खेल्न सकिन्छ हेरौँ यसमा क्लिक गरेँ क्लिक गरेपछि यो डिफल्टमा व्हाइट कलर आउँछ यहाँनिर तिम्रो अब के छ त सर हेर है फिल्ममा यहाँ प्रोजेक्सनहरू छ बाइचान्स तिमीलाई यदि त्यस्तो युभीको प्रोजेक्सनहरू यसमा पनि खेल्न मन लाग्यो एक्स्ट्रा भने तिमी यहाँनिर खेल्न सक्छौ तर मलाई सबसे मनपर्ने भनेको ट्री प्लेनर प्रोजेक्सनहरू सायद यो धेरैलाई मनपर्ने पार्ट यही नै हो जस्तो लाग्छ हैन तर डिफल्ट पनि नट ब्याड यदि काम गर्दा तर त्यस्तो केही प्रब्लम आइहाल्यो त्यसलाई अलिकति खेल्न पर्यो भने चाहिँ ट्री प्लेनर प्रोजेक्ट चाहिँ यदि यसमा केही त्यस्तो अनयुजुअल केही त्यस्तो भइहाल्यो भने हामी यसमा खेल्छौँ है त सेकेन्ड चिज भनेको अब यो पनि फिलिङको एउटा यो किसिम हो जस्ट यो डिफल्ट नै राखे केही फरक पर्दैन युभी अन्डर यो रिपिटेसन गर्ने कि नगर्ने भन्ने कुरा टेक्सचर यो रिपिटेसनमै हाल्दा हुन्छ हो यो चाहिँ यही नै बेस्ट हो मेरो खास मैले अहिलेसम्म यो चाहिँ युज गर्नु परेको छैन हो यो धेरै चिजहरू छ है जुन म त्यति खेल्छु तर छोडिदिन्छु क्या त्यो त्यति कति चिजहरूमा चाहिँ तिमीलाई चाहिन सक्छ भनेर राखिदिएको छ मेबी युजरहरूलाई कति आर्टिस्टहरूलाई चाहिन्छ तर म स्पेसल्ली म चाहिँ टेक्सचर आर्टिस्ट होइन है तर म पनि कति पार्टमा काम चाहिँ गर्छु है स्पेसल्ली त्यस्तो टेक्सचर आर्टिस्ट होइन जुन चाहिँ स्टुडियोवाला हो क्या तर म पनि गर्न चाहिँ गर्छु नगर्ने होइन म मेरो अल्छा चाहिने प्राय त्यहाँ कोही पनि छैन वान म्यान आर्मी अस्तिको एउटा कुरा भएको थियो नि हाम्रो नेपालमा वान म्यान आर्मीको काम हुन्छ होइन त्यो मात्रै एउटा म पनि हो तर के हुन्छ भने यदि म टेक्सचरमा मात्र लागेको भए मलाई धेरै कुराहरू थाहा हुन्थ्यो र एक्स्ट्रा कुराहरू पनि थाहा हुन्थ्यो जस्ट लाइक एउटा युदिमको कुरा आयो म त्यो तपाईँ थाहा छैन किनभने म टेक्सचर आर्टिस्ट होइन म आफूलाई टेक्सचर आर्टिस्ट चाहिँ भन्दिनँ हैन म सबसे धेरै गर्ने भनेको मेरो मोडलिङ हो कन्सेप्ट आर्टिस्टहरू हानिदिन्छु के अरे गरिदिरहन्छु हैन त्यो बेसमा आफूलाई चाहिँ इम्प्रुभ केमा गर्नुपर्छ भन्ने कुरा चाहिँ तिमीहरूले पनि डिसाइड गर्नु है त अब मलाई थाहा भयो आफूहरूबाट अथवा कोहीबाट मलाई चाहिँ यदि रिफरेन्स आयो भने चाहिँ त्यसलाई थ्याङ्क यू है यो पनि गर्नु त्यो पनि गर्नु मलाई दिइराख्नु भनिराख्नु बुझ्यो नि यो चिजहरू स्पेसली म विकल्पलाई चाहिँ यो केसमा चाहिँ एकदमै थ्याङ्क्स दिन्छु है किनभने उनले क्विकसेलको बारे पनि उसले भनेको म खास क्विकसेल चलाउँदिन्थेँ तर स्टिल मलाई त्यो क्विकसेल चलाउने प्रायोरिटी चाहिँ म गर्दिनँ तर अपडेट चाहिँ गरेर हुन्छ है त्यही भएर कहिलेकाहीँ के हुन्छ सफ्ट इन्स्ट्रुमेन्ट र क्विकसेलको मिक्स भइदिन्छ क्या कहिलेकाहीँ किन कुनमा के गरे हो मैले बिर्सिन्छु त्यही भएर कहिलेकाहीँ चाहिँ यसमा मैले खोजेको चाहिँ कहिलेकाहीँ क्विकसेलको खोजी पनि रह हुन्छ है कहिलेकाहीँ बिचमा त्यस्तो भयो भने माइन्ड नगर्नु ल अब जाउँ बेस कलर अघि मैले देखाइसकेको छु यहाँ बेस कलर यदि यो ठाउँमा तिमीलाई कुनै त्यस्तो टेक्सचरहरू खेल्न मन लाग्यो भने चाहिँ तिम्रो टेक्सचर पनि खेल्न सक्छौ त्यो चाहिँ यहाँ छ है त टेक्सचर इम्पोर्ट पनि गर्न सक्छौ है मैले अहिलेसम्म यहाँ चाहिँ कुनै पनि इम्पोर्ट गरेको टेक्सचर छैन होला यो अस्ति भएर हो सपोज कुनै टेक्सचर चाहियो भने चाहिँ के गर्ने त टेक्सचर एउटा हेरौँ है त के हो ओके टेक्सचर कुनै पनि एउटा अब अहिले मेरो दिमागमा त्यस्तो केही पनि छैन है मेटल भनेर एउटा खोजौँ है मेटल भनेर एउटा खोजौँ अब त्यस्तो केही चाहिन्छ भने चाहिँ ल यसले हेर्छ है त ओके कपिराइट रहेछ है त युजरलाई फरक त पर्दैन फाइन म यसैलाई लिएर यसलाई होइन कपिराइट नलाउँ किन लगिरहने होइन ल यो चाहिँ यो पनि अलिकति हाई क्वालिटी पनि लिएर जाउँ सकि अब किनभने हामी सब्सटेन्स पेन्टरमा छौँ अलिकति मजाको क्वालिटी हुन्छ त्यसमा रिपिटेसन त अप्सन छ है तैपनि एउटा पाउँछ भने किन नलाउने भन्ने कुरा मात्रै हो
यो अलिकति ग्रेडियन्ट अलिकति मिक्स ल ठिक छ यो वाला देखाउन तिमीलाई देखाउन चाहिँ मजा आउँछ है यो युज होला नहोला आफ्नो ठाउँमा छ तर तिमीलाई देखाउन मजा आउँछ यसलाई मैले सेभ एज गरेँ यसलाई मैले न्यू फोल्डर भित्र हाल्दिएँ है त मेटल टेक्सचर ल यसलाई सेभ गरेँ फाइन सेभ गरिसकेपछि अब हेर त म सिधै यसलाई डाइरेक्ट मेरो चाहिँ ड्र्याग एन्ड ड्रप गर्ने बानी छ है यो प्रायः सबैले त्यही नै गर्छ होला के भयो यो ओके खुल्यो मेरो अलिक स्लो है ल है दुईटा सरी है यसको लागि चाहिँ यहाँ गएँ अब म चाहिँ यसलाई डाइरेक्ट इम्पोर्ट गर्छु है त ओ सरी यतातिर यहाँनिर यो जुन छ नि यो हाम्रो यो लाइब्रेरी छ नि यो लाइब्रेरी एसेट लाइब्रेरी हो यतातिर किनभने हाम्रो जे पनि सबै यहीँ हुन्छ याद गरेर छ नि यहाँ यतापट्टि हेर त यहाँनिर सबै यहाँनिर नै आइरहेको हुन्छ अहिले देखाइरहेको छैन स्टिक यहाँ गरेर यहाँनिर चाहिँ देखाइरहेको हुन्छ है सबै यो मेरो यहाँनिर छोपिरहेको छ तिमीहरूकोमा याद गर्नु देखिन्छ है म फेरि यो सेटिङ बिगारेर बस्न चाहन्न तर यो ड्र्याग एन्ड ड्रप गर्दाखेरि चाहिँ लास्टमा पनि देखाइदिएँ है ड्र्याग एन्ड ड्रप गर्दाखेरि यहाँनिर चाहिँ सोध्छ है यो के हो भनेर सोध्छ कि उसले यहाँ सोध्छ उसले होइन यो चाहिँ टेक्सचर हो भनेर सिधै भनिदियो यहाँ टेक्सचर कहीँ यहाँनिर होला अनडिफाइन्डेड यहाँनिर है त यो टेक्सचर हो टेक्सचर भन्यो अब यो के हो त तिमीहरू यदि कतैबाट तिमीहरूले के चाहिँ इन्भाइरोमेन्ट हो भने हाम्रो लाइटिङको लागि इन्भाइरोमेन्ट होइन यो लट भनेको चाहिँ हाम्रो कलर करेक्सनहरू अथवा कलरको एउटा ग्रेडियन्ट फेरि उनीहरूले एउटा कसैले बनाएर राखिदिएको हुनसक्छ वा तिमी पनि बनाउन सक्छौ यसमा चाहिँ बनाउनु मिल्छ मिल्दैन मलाई थाहा छैन है तर हामी चाहिँ डाभिन्चीहरूदेखि लिएर होइन प्रिमियरहरू चाहिँ बनाउनु मिल्छ लटहरू त्यो लट चाहिँ यसमा पनि युज गर्न पाइयो तर मैले अहिलेसम्म युज गरेको छैन किनभने यसमा चाहिँ म डिफल्ट लाइटमै काम गर्छ है कतिको युज हुन्छ थाहा छैन अल्फा भनेको थाहा छ अल्फा भनेको तिमीहरूको ब्ल्याक एन्ड व्हाइट होइन त्यसले गर्दाखेरि हामी मास्किङहरूमा तिरतिरमा खेल्न अलिकति हेल्प हुन्छ है त र अहिले यो केसमा चाहिँ हाम्रो टेक्सचर हो टेक्सचर अब तिमीलाई यो चाहिँ खास मैले अब अलिकति मेरो आफ्नो कतिले चाहिन्छ कतिले चाहिँदैन भन्छ यो चाहिँ कस्तो भन्दाखेरि तिमीहरूको अलिकति अगाडि पछाडि त्यो टेक्सचरको पछाडि म चाहिँ के अन्डरस्कोर चाहिँ राख्छु यो चाहिँ मलाई अनरियलमा है अनरियलमा कुनै पनि चिज छ नि बनायो भने सेडर होस् मटेरियल होस् मटेरियलमा एम अन्डरस्कोर यसले गर्दाखेरि अलिकति फाइन गर्न चाहिँ सजिलो हुन्छ म चाहिँ यो टाइपहरू चाहिँ गरिरहेको हुन्छु तर अहिलेको केसमा म गर्दिनँ तिमीलाई मनपर्छ गर्नु खासै यसले खासै फरक चाहिँ त्यस्तो पर्दैन है तर गर्नै पर्छ चाहिँ भन्दिनँ म बुझ्यो नि यो बाँकी अब यो के हो त करेन्ट सिजन यो कुन चाहिँ अब यो जहिल्यै चाहिने भए चाहिँ लाइब्रेरीमा हालिदेऊ अरे पिबिआर मटेरियल हो कि प्रोजेक्ट यही प्रोजेक्टमै चाहिने हो कि वा जस्ट ओन्ली यही सिजन बाँकी अर्को टाइमलाई मलाई चाहिएन भन्ने केसमा चाहिँ यो मलाई अर्को सिजनलाई चाहिँदैन म लोड धेरै दिन्न है त त्यही भएर जस्ट इम्पोर्ट अब यहाँ आइसकेको छ यहाँ हेरेर चेन्ज भइसक्यो अघि यहाँ चाहिँ माथि कता अप्सन हुन्छ है यो अलिकति ठुलो गऱ्यो भने चाहिँ सरर देखिन्छ अहिले यो चाहिँ खासै त्यस्तो यहाँ चाहिँ यहाँनिर पनि देखिरहेको छ यो सानो मैले काम गर्नु पर्दैन यहाँनिर चाहिँ यो है यो चाहिँ मोनिटर एकदम ठुलो छ त्यही भएर यस्तो खासै मैले यो चिज ध्यान दिएको छैन अब यहाँ चाहिँ यो दिनुपर्ने भयो यो सबै अब अल्फा टेक्सचर सब यहाँ आएर बस्छ है त ओके यति भइसकेपछि अब मलाई त्यही टेक्सचर यहाँनिर चाहियो भने चाहिँ ड्र्याग एन्ड ड्रप गरे पनि भयो अथवा यहाँबाट फाइन्ड आउट गरे पनि भयो है मैले भर्खर ल्याएको कता थियो ओके अब हरायो नाम अब यसमा गएर हामी खोज्न सक्छौँ है त टेक्सचर तल एउटै हो जताबाट खोजे पनि कहाँनिर गयो यतै कतै छ है मैले भर्खर टेक्सचर के दिएको थिएँ मेटल सायद छ मैले क्लिक गरिदिएँ हो भर्खर गरेको तिमीले यहाँ भएको जुन पनि युज गर्न सक्छौ है मैले जस्ट तिमीहरूलाई चाहिँ बाहिरबाट ल्याएको देखाएँ किन भन्दाखेरि बाहिरबाट ल्याउन मिल्छ भन्ने कुरा है तिमीहरूलाई यहाँ हेर्दा मजाले टेक्सचर हामीले युज गरिसक्यो भएकोले यस्तो मजाको आइरहेछ अब यसमा खेलौँ कति बाटोहरू हो यसमा चाहिँ तिमीहरू के खेल्न मिल्यो भन्दाखेरि माथिदेखि नै हेरौँ स्केलले आई थिङ्क यो लास्ट टाइम पनि हेरे जस्तो लाग्छ मलाई होइन लास्ट टाइम हामीले यो खेलिसकेका छौँ अब हाम्रो यसमा धेरै खेल्नु पर्छ जस्तो फिल चाहिँ आउँदैन मलाई लास्ट टाइम तिमीलाई यो चिजहरू खेल भनेरै मैले टाइम दिएको थिएँ तर अब यसमा चाहिँ खासै त्यस्तो धेरै खेल्नुपर्छ जस्तो लाग्दैन हो अफसेटहरू छ होइन यो पनि खासै मलाई त्यस्तो अहिलेको केसमा चाहिएन अब यहाँ एउटा मेन चाहिँ के भन्दाखेरि यो टेक्सचर अलिकति ब्लेन्डिङहरू त्यति राम्रोसँग भइरहेको छैन होइन यसमा चाहिँ हाम्रो अलिकति यहाँ केही गर्न मिल्छ कि ट्राई गरौँ है र ओके यसमा मिलेन हेर त यो केसमा चाहिँ हाम्रो मेरो अलिकति मिलेन यसमा ट्रिप्लेनमा पनि मिल्दैन जस्तो लाग्छ किनभने यो टेक्सचरै त्यस्तै खालको छ होइन मेरो विचारमा तर तैपनि यहाँ हार्ड र सफ्ट भन्ने चाहिँ यसले चाहिँ युबीमा चाहिँ काम गर्छ है यो टेक्सचरमा चाहिँ काम गर्दैन यसको केसमा चाहिँ अब हामीले टेक्सचरमा एकदमै सिमिलर टाइपको ल्याएर हामीले कि त पिक्सन गरेर गर्नुपर्ने स्थिति हुन्छ नत्र त्यस्तो यसमा अप्सन धेरै चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई
यो ब्लेन्डिङ नभएको केसमा, किनभने यो रिपिटेसनको कुरा हो। अब यसमा त्यो मैले चाहिँ यस्तो खालको टेक्सचर खासै मैले खेलाउनु पर्दैन, तर अरूसँग अब हामीले मायाम चाहिँ के गर्नु मिल्थ्यो, रिपिटिङ गरिदिनु मिल्थ्यो। के अरे हाम्रो रिभर्स हुन्छ नि, ठ्याक्कै यतापट्टि नै कन्टिन्युटी टाइपको त्यो छ कि छैन मैले त्यो मात्रै हेर्नु खोजेँ। सायद त्यसमा छैन जस्तो लाग्यो त्यो पार्ट है। भयो भने यतिमै हुने हो, अन्त चाहिँ त्यति हुँदैन है। अफसेट मेटल आई थिङ्क त्यो पार्ट छैन है त। यो चाहिँ खास अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट, कहिलेकाहीँ तिम्रो यो एकछिनमा देखिएला कि होइन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। मैले यो केसमा चाहिँ यो टेक्सचर युज गर्नु, तिम्रो यो टेक्सचर चाहिँ एकदम मजाको ल्याउनु है। र अर्को यसको जुन चाहिँ स्मार्ट सेडर हुन्छ नि, त्यो छुट्टै एउटा सब्सटेन्स डिजाइनर भन्ने एउटा त्यसमा चाहिँ बनाउन मजा आउँछ है। मैले सायद लास्ट टाइम पनि भने जस्तो लाग्छ, त्यसमा बनाउँदाखेरि अझ मजा आउँछ। त्यो चलाउन आउँछ भने चाहिँ त्यो चलाउँदा हुन्छ तिमीहरूले, तर त्यो म चाहिँ खासै चलाउँदिनँ। म डिफल्टमै म्याक्सिमम हाम्रो काम बनिरहेको हुन्छ, त्यही भएर म डिफल्टमै काम गरेर आउँछु त्यो पार्ट है त। ओके ल अब जाउँ म बेस कलर चाहिँ म नर्मल अहिले यसमै भएको मेटल चाहिँ हटाइदिन्छु। यसले डिफल्ट एउटा नाम पनि दिएको छ है। यसमा हेरौँ, म चाहिँ एउटा अब यस्तो त खासै मैले त्यति युज गरेको छैन, किनकि क्लच बनाउनु पऱ्यो भने चाहिँ काम लाग्ला है। खासै क्लचको त्यस्तो काम धेरै गर्नु पर्दैन, मेरो चाहिँ एकदमै सादा हुन्छ कि, सिम्पल एकदम चिल्लो होइन, त्यस्तो देखिने काम हुन्छ। अब तिमीलाई अहिले देखाउनलाई चाहिँ सिम्पल यस्तो खालको एउटा केही हेरौँ ल, एउटा यही नै टाइप गरौँ न त। यो डिफल्ट प्लस यो म नर्मलमै राख्छु है त अहिले। ओके अब यसो हेर त, यो चिजहरू मजाले खेल्नु, तिमीलाई के खेलिसकेका छौ, तिमीहरूले के गर्ने थाहा भइसकेका छौ। यो चाहिँ किन एउटा यो राखेँ, अर्को एउटा पनि राख्छु है त म। हामी धेरै यतातिर राखेर कहिले खेल्नु पर्यो भने चाहिँ खेल्छौँ है त। ओके मैले दुईवटा सेडर राखेँ, तिमीले मल्टी सेडरमा पहिला हेर्सिहाल ल। जतिवटा पनि हामी मल्टी सेडरहरू फर्स्टमा जस्तै लेयरहरू एड गर्न सक्छौँ। र यसमा के हुन्थ्यो त, भित्र सब लेयरहरू हुन्थ्यो। सब लेयरहरू तिमीले दुई किसिमले एड गर्न सक्छौ। एउटा चाहिँ यो हाम्रो के हो त, कलर, यो कलर फिल, यसलाई म कलर चेन्ज गरिदिउँ है त। अर्को कुरा, अर्को मैले यसलाई हाइड गरेँ भने के हुन्छ त, पछाडिको कलर देखिन्छ। म यसलाई अन गरेँ। यो चिज हामीले मास्किङ, फर्स्टमा हामीले मास्किङ गर्थ्यो नि, यसमा पनि हामीले मास्किङहरू एड गरेर मिल्छ है। त्यसको लागि चाहिँ यहाँनिर छ मास्किङ, हाम्रो दुई किसिमको मास्किङ एभरेजमा हामी म्याक्सिमम काम गर्छौँ। एउटा व्हाइट र ब्ल्याक, व्हाइट भन्न छ यसले कलर देखाइराख्छ र पेन्ट गरेपछि अलग कलर आउँछ, बुझ्यो नि। र यसमा पेन्ट गर्ने भनेको अझ मेरो विचारमा यसमा नगरिकन सिधै एउटा पेन्ट लिएर एड गर्नु है। अझ यो कन्ट्रोल गर्न मजा आउँछ यसमा। त्यस्तो केही परिहाल्यो नि, बाइचान्स मलाई अफ गर्न मन लाग्यो भने पनि अफ गर्न पायो। यदि यसमा पेन्ट गर्यो भने के हुन्छ त, त्यो अफ गर्न परेन, डाइरेक्ट हामीले डिलिट गर्नु पर्यो होइन। त्यही भएर सकेसम्म पेन्ट लिएरै बनाएर काम गर्नु है त। यसमा पेन्ट गर्नुभन्दा यो गर्नु यो एउटै हो, तर यसमा हामीलाई के हुन्छ त, पछि एउटा लेयरहरू खेल्न पाउँछ, सब लेयरहरू पनि खेल्न पाउँछ है त। मलाई अफ गर्न मन लाग्यो, अफ गर्न पायो। मास्किङ हो एउटा। मलाई होइन, मलाई त यो उल्टो चाहियो भने चाहिँ के गर्न सक्छौँ, हामी यहाँ इन्भर्ट गरिदिन सक्छौँ। तिमी सिधै इन्भर्ट मार्क्स है त, उल्टो गर्नु पर्यो भने चाहिँ। अथवा सिधै हामी के गर्न सक्छौँ त, यसलाई डिलिट गरेर दुइटै गयो मेरो, यसलाई मात्रै है रिमुभ, यहाँ रिमुभ गएको छ, रिमुभ मार्क्स सबै गयो। र व्हाइट मार्क्स एड गर्न पनि सक्छौँ। तिमीले जसरी कम्फोर्टेबल हुन्छ त्यसरी काम गर्नु, पेन्ट गर्नु। यो भयो हाम्रो एउटा पेन्ट गर्ने तरिका है। यसमा चाहिँ तिम्रो मजाको अब यो चिजहरू खेलेर पनि तिमी के गर्न सक्छौ त, आफ्नो एउटा आफूलाई कस्तो खालको चाहियो त्यो चिजहरू बनाऊ। पेन्टै गरेर खेल्न मन लाग्छ भने चाहिँ मजाले पेन्ट गरेर तिमीलाई कहाँनिर कस्तो खालको अप्सन चाहियो त्यो चिजहरू खेल्न सक्छौ है त। यसरी है त। मलाई एउटा यो यहाँनिर चाहियो भने यसमा के अप्सन छ त हेर। मैले सरी है, मैले तिमीलाई नगर्नु भने त मैले छ जस्तो लाग्छ है, त्यो त मैले यही पेन्ट गरेँ, तर यो मेरो मिस्टेक हो है। म यसलाई फेरि रिमुभ गर्छु, एड व्हाइट मार्क्स, देन यहाँ गएर पेन्ट लेयर, यसमा चाहिँ म पेन्ट गर्छु है त। ओके म देखाउने मात्र हो, म यहाँनिर यसमा त पेन्ट गर्ने है त। अब यसमा के गर्नु मिल्छ हेरौँ। यसमा गइसकेपछि अब हेर है, तिमीले डेफिनेटली यो पार्टमा कतिको खेलिसकेका हुनुपर्ने हो
अब यसमा गएँ मैले यहाँ गएपछि डेफिनेटली तिमीले यो चिजहरु त खेल्यो होला पक्का पनि यो कलर यो कुन यो सबैमा अहिले चाहिँ सबैमा काम भइरहेछ हैन कलर मैले अफ गर्दिए भने कलर अफ हो हाइट यो यानी डिस्प्लेसमेन्ट म्याप नै हो यो किसिमको डिस्प्लेसमेन्ट म्यापै भनौं यसलाई रफ छ रफनेसहरु एड गर्नु पर्यो भने तर अहिलेको केसमा चाहिँ तिमीले पक्का पनि खेलेको भएकोले मैले चाहिँ खेलिसकेको होला भनेर मैले डाइरेक्टली लान चाहे यदि तिमीलाई यसमा के कन्फ्युजहरु छ भने चाहिँ डेफिनेटली सोध्नु नत्र म चाहिँ कन्टिन्यु गरे अब यसमा चाहिँ हेर त मजाको एउटा यो चीजहरु मैले पेन्ट गरेको भरमा पछि मलाई केही त्यस्तो चेन्जेसहरु गर्नु पर्यो भने चाहिँ म गर्न सक्छु है त जस्ट लाइक एउटा यही हेर सपोज म हाइट म्याप हो हल्का फिल हेर त लेयरहरुमा काम गरेको फाइदा यही हो यसको फाइदा यही हो स्टिल मलाई अझ यो हाइट म्याप हेरेर मैले डिस्प्ले म्याप जस्तो त भने तर यहाँ त्यस्तो देखिएन फिल हो र त्यो के जस्तो देखियो त यसमा लगभग नर्मल यो हाम्रो के रे बम म्याप टाइप देखियो हैन यसको लागि चाहिँ एउटा सेडर छ है त यो सेडर मैले अघि यता राखेको थिएँ कता टिक गएर यस सेडरमा गएर तलतिर जाउँ बिस्तारै यहाँ एउटा डिस्प्लेसमेन्टको एउटा अप्सन पाउँछ है यो हैन यो त डिस्प्ले सेटिङ भयो सेडरको यही नै हो खै सेडरको यही नै हो सेडर ओके सेडरमा यहाँ तल हेर त यहाँ एउटा बिस्तारै तल ओके यहाँ हेर त यो अलरेडी इनेबल छ कसको फोन आयो ओके डिस्प्लेसमेन्ट म्यापमा सरी है डिस्प्लेसमेन्ट म्यापमा गएर यहाँ हेर त यो डिस्प्लेसमेन्टको अप्सनमा यहाँ अलरेडी हाइट छ ठीक छ डिस्प्लेसमेन्ट म्याप गर्दियौ र यसलाई हल्का बढाउ त ओके हाइट म्याप होला सायद ओके ल यसमा काम गरे हेर त हो यसलाई मैले इन्भर्ट गर्न चाहे हैन ताकि त्यसमा मात्रै काम गरोस् किनभने यो अपोजिट डाइरेक्सनमा काम भइराछ इन्भर्ट मार्क्स ल हेर अब यसलाई देख्यो नि यो पार्टहरु उताको चाहिँ हैन यो चीजहरु छ तर यसलाई इन्भर्टै गर्नु तिमीलाई डिस्प्लेसमेन्टको केसमा चाहियो भने चाहिँ यो केसहरु चाहिँ तिमी युज गर्न सक्छौ है त र अहिले चाहिँ अलिकति केसमा मलाई खासै चाहिएन जस्ट तिमीलाई देखाएको त्यो अप्सन पनि छ भनेर है हो अर्को एउटा चीजहरु तिमीहरुको यहाँ मजाको पार्टहरु भनेको तिमीले यसमा मल्टी लेयरहरु खेल्दै जान सक्छौ है त र म अहिले यसमा यो दुईटा चाहिँ मैले हटाइदिएँ के छ अब हामी एड गर्दै जाउँ एउटा है त यो यसमा मेरो ब्ल्याकै गर्दिम है यो पार्ट चाहिँ मलाई अलिकति पछि पनि चलाउन सक्छौ अथवा इन्भर्ट गरे पनि हुन्थ्यो एउटै कुरा हो अब यसमा मलाई राइट माउस क्लिक गरे पनि हुन्छ एउटै छ यहाँ तल छ अथवा यहाँबाट ल्याए पनि हुन्छ अर्को एउटा छ मजाको एउटा पार्ट भनेको जेनेरेटर सबसे इम्पोर्टेन्ट पार्ट मेरो विचारमा सबसे पावरफुल पार्ट है मेरो विचारमा यही जेनेरेटर हो के यसले गर्दाखेरि चाहिँ मजाको पार्ट आइरहेछ है त्यही भएर म जेनेरेटर एड गरे है यो सफिसिएन्ट जेनेरेटर पावरफुल हुनुमा रिजन चाहिँ एउटा यसको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल छ जस्तो लाग्छ है मलाई ओके यसमा गइसकेपछि हेर त यसको टुल यतापट्टि छ है मैले कन्फ्युज नहुनु तिमीहरुकोमा तल आउँछ होला मैले तल अर्कै टुल राखेको छु यतापट्टि छ जेनेरेटरमा गइसकेपछि यहाँ हेर त यहाँ यसले यतिवटा अप्सनहरु दिएको छ मैले सबै त मैले पनि खेलेको छैन है तर सबसे मन पर्ने प्राय एकदम फास्ट रिजल्टको लागि चाहिँ म यो कर्वेचर चाहिँ खेलिरा हुन्छु हैन कर्वेचर खेलिरा हुन्छु तर कहिलेकाहीँ यसो तिमीले प्ले गर्न मन लाग्यो भने चाहिँ एउटा म यो मार्क्स एडिटर पनि खेलिरा हुन्छु र बिल्डर पनि खेलिरा हुन्छु तर बिल्डर खासै म त्यति खेल्दिन सबसे धेरै खेल्ने यही नै हो र यहाँ अब खेल तिमीहरु पनि आफ्नो हिसाबले हेर्दा हुन्छ कुनमा कस्तो छ यहाँ मजाले देखाइरहेको छ कुनमा के छ है मैले यो किन भने भन्दाखेरि यसमा हेर त अलरेडी यो बोर्डरहरु जुन देखिरहेछ नि इमेजमा त्यो बोर्डरमा अलरेडी यसले मार्क्स पहिले सेट गरेर दिएको छ जुन त्यसमा हामीले खेले पुगे के हैन यो चाहिँ हाम्रो आईडी जस्तै हो मेन यही नै हो मजाको र म चाहिँ खेल्ने यही नै हो त्यही भएर म यही देखाउँछ है त तिमीहरुलाई ओके अब रिजल्ट चाहिँ यहाँ के पनि देखाएन किन भन्दाखेरि यसको हामी अब बिस्तारै प्ले गर्न बाँकी छ है त ग्लोबल कन्ट्रास्टमा जाउँ ओके यहाँ हेर त म्यापहरु नै देखाएन यहाँ नट फाउन्ड भने मेरोमा समथिङ प्रब्लम छ है केही डाउनलोड छैन हेर त मेरो इन्टु देखिरहेछ समथिङ मेरो केही प्रब्लम छ त्यहाँ है बेक गरेको हो कि सर हजुर बेक गरेको ओके राइट सेट मैले यो बेक गरेको काम म पहिल्यै गरेर हुन्छ है मैले एकदम म लास्ट टाइम तिमीलाई भनेको थिएँ याद छ बेक गरेर छैन मैले यसमा मैले लास्ट टाइम बेक गरेको सोचिरहेको थिएँ यसमा
है। तर कहिलेकाहीँ मिसिङ पनि हुन चान्स हुन्छ, तर त्यो रेयर केस हो एकदम। थ्याङ्क यू। ब्रेक चाहिँ गर्नु पर्यो तिमीहरूले है त। आइडी चाहिएन, बाँकीहरू ठिक छ, फाइन, ठिक छ। मलाई अरू म हाइपोलीहरू के पनि एड गर्दिनँ, चाहिन्छ भने चाहिँ तिमीहरू गर्नु है त। ओके बेक्स, सरी त्यसको लागि। ओके अब आइसकेको छ। ओके मेरो यो मोडलमा खासै यहाँ एकदमै धारिलो छ है। यो केसमा चाहिँ खासै यो धारिलोहरूमा फेरि राम्रोसँग काम गर्दैन। यहाँ मैले यहाँ चाहिँ एउटा चलाएको एउटा सफ्ट एज युज गर्नुपर्ने थियो। यसमा चाहिँ सफ्ट एज छ नि, यो छैन हेर त सफ्ट एज। त्यही भएर मैले त यो उवालै युज गर्न ट्राई गरेँ है। मैले यो खासै एकदम सर्टकटमा चाहिँ युज गरेर भएकोले चाहिँ म यो मेटवालै युज गर्छु है। बेस्ट यसमै हो, ट्राई गर्नु। बेस्ट अप्सन चाहिँ मैले भने नि पहिलेदेखि, यसमा चाहिँ एकदम मजा आउँछ। स्पेसली मलाई यो टाउको है, बडी होइन। म त्यो बडी र बेस्ट र बडी चाहिँ मैले हाइड गरिदिएँ, मलाई यो चाहिएन। यसलाई मैले डिलिट गरेर नयाँ एउटा सेम दुईवटा लेयर बनाएँ है। एउटा मैले कलर चेन्ज गरेँ। अब कुनै टेक्सचर हाल्दा पनि हुन्छ, तिमीहरूको इच्छा होइन। अहिले चाहिँ अहिलेको केसमा चाहिँ ल अहिले है त दुईवटा कलर युज गरेँ ऱ्यान्डम। यसमा चाहिँ मैले एउटा जेनेरेटर एड गरेँ हो। यसमा अलरेडी बेक छ है, यहाँ कन्फर्म गरेर हेर्नु। यो भएन भने चाहिँ बेक भएन, यो म्याप भएन भने है। यो भयो, यहाँ केही पनि छैन भने चाहिँ के हो त, बेक भएको छैन, बेक गर्नु। यहाँ अलरेडी छ। ओके अब यति भइसकेपछि अब जाउँ हामी जेनेरेटरमा है त। जेनेरेटरको यहाँनिर जाउँ, यहाँ जाउँ, क्लिक गरौँ। ओके फाइन, दामी आयो। सरी मैले फेरि अर्को एउटा मिस्टेक गरेँ भन्दाखेरि मैले यहाँ मास्क हाल्न बिर्सेँ होइन त, याद गर्यो नि। त्यही भएर एउटा म यसमा मार्क्स एड गर्छु होइन। त्यसपछि यसमा म यो जेनेरेटर, मलाई यो कर्वेचर यहाँ चाहिएन, म यसलाई रिमुभ इफेक्ट, त्यसपछि यतापट्टि गएर जेनेरेटर है त मार्क्समा। त्यो जेनेरेटर एड भइसकेपछि अब सेम एड गरौँ। ओके देखाएर त्यही नि, यो तिम्रो जुन कलर हो त्यही नै यहाँ देखाएको छ। देख्यो, जुन कलर हो त्यही नै देखाएको छ। र यसमा चाहिँ हामी के गर्न सक्छौँ त, बेस कलर तिमीलाई कस्तो खालको मन लाग्छ त्यो टाइपको एउटा कुनै उहरू युज गर्न सक्छौँ है। यसमा ग्रन्जहरू सबसे धेरै चल्ने यिनीहरू एकदमै चल्ने। यो खासै माथिको चाहिँ अल्फा सल्फा अरूहरूलाई चल्छ होइन। यिनीहरू चाहिँ यस्तो टाइपको जुन देखेको छ नि त्यो एकदमै चल्छ। म चाहिँ यसले सिम्पल एउटा कहाँ गयो खै, अहिले चाहिँ म एउटा जुन पनि युज गर्छु है, यो टाइपको एउटा युज गरौँ। हेर क्या दामी देखि, सिम्पलहरू चिज राख्दाखेरि पनि क्या दामी देख्छ है। यसको पावरफुलै यही हो होइन। अब यसको चिजहरू खेल्न मजा आउँछ। यहाँनिर बसेर तिमी यो चिजहरू है त, अथवा यहाँ बसेर तिम्रो जेनेरेटरमा पनि हल्का फुल्का खेल्ने ठाउँ त छ हो। यो चिजहरू कति चाहियो यसमा, किन अलरेडी यसले बनाइसकेको छ। सफ्टवेयर कति चाहियो, हार्ड चाहियो है, यो चिज भयो। कर्वेचर यहाँ छ, सार्पनेसहरू कतिको चाहियो, एकदम कम डिटेलमा काम भइरहेछ हेर्नु। है यो पार्टहरू एकदमै मजाले खेल्नु। आफूलाई कस्तो खालको रिजल्ट चाहिने हो यो प्ले गरेर नै ल्याउने हो। यस्तै यही नै आउँछ भनेर सुरुमा चाहिँ हामी यहीँबाट आउँछ भन्ने चाहिँ कुरो पनि फिक्स गर्न सक्दैनौँ है त। त्यही भएर यो चिजहरू चाहिँ तिमीले मजाले प्ले गरेर आफूलाई कस्तो खालको चाहिने हो त्यो पार्टहरू चाहिँ मजाले यहाँबाट क्रिएट गर्न सक्छौ है त। यो पार्टहरू भयो। यसमा चाहिँ मलाई अझै पनि त्यस्तो टेक्सचरहरू खेल्न मलाई चाहिँ खेल्ने हुन्छ। अघि हाम्रो एउटा थियो मैले मेटल, यो चिजहरू पनि युज गर्न सक्छौ। मजा आएन यो पार्ट है, यो नखेलौँ, यो खत्तमै छ है। ग्राउन्ड चाहिँ खेलौँ है त। यो पार्टहरूमा सिम्पल अलि राम्रो खालको कुन चाहिँ हेरौँ, चेन्जेस गरेर हेर्दा हुन्छ। ल यो पनि ठिक छ, अलिकति खेलौँ है त। फाइन,
यसरी तिमीले मल्टिपल गर्न सक्छौ भने अनि यसमा पनि तिमीले के गर्न सक्छौ त म मार्क्समा छैन है यो लेयरमा छु यतापट्टि हाम्रो जुन फिल लेयरमा पनि तिमीहरूले पेन्ट लेयरहरू एड गरेर तिमी पेन्ट पनि गर्न सक्छौ कस्तो कलर चाहियो हैन अहिले सपोज मलाई चाहिँ यहाँ ग्रीनहरु चाहियो भने यसरी ग्रीनहरु मेरो माउस कन्ट्रोल छैन ल त्यसरी तिमीहरूले मजाले आफुलाई कस्तो चाहियो इभन टेक्सचर पेन्ट गर्ने भने टेक्सचर पनि पेन्ट गर्न सक्छौ जस्तै लाइक मलाई यो चाहियो पेन्ट गर है त र यो पेन्ट गर्दाखेरि एउटा के थाहा पाउ भन्दाखेरि यहाँ ब्रशको सेटिङहरु यो ब्रशको चाहिँ ठुलो सानो बनाउने एउटा हाम्रो ग्रेटर देन स्मल साइन त्यो पनि हो है ग्रेटर देन र स्मल गर्छ नि त्यो हाम्रो जुन फोर्सअपको सेम नै हो स्पेसिङहरु छ यो पनि याद गर्नु मानव स्ट्रोक प्रेसर भयो ओपेसिटी भयो चाहिँ स्पेसिङ छ स्पेसिङको मतलब यो सबसे मजाको पार्ट यो हो यसमा चाहिँ म एउटा नयाँ केही हाल्न चाहे है ताकि तिमीहरुलाई यो एउटा के पेन्ट गर्न भन्दाखेरि समथिङ लाइक त्यस्तो के पनि छैन यहाँ तर ल अलिक यसमा यही देखाइदिएँ मैले यही देखाइदिएँ यो चाहिँ हुन त त्यो उ है नर्मल हो नर्मल देखाए हुन्थ्यो यो अहिले ब्रस देखाउन खोजेको कारणले मात्र त्यो देखाएको हो अझै अब के भयो त मैले सिधै आइरहेछ भने यो स्पेसिङहरु हेरेर यो स्पेसहरु मैले छुटाए भने के हुन्छ त बिस्तारै अलिक त टाढा पुर्याउँछ है त के चाहियो यहाँनिर पनि ब्रसको प्रिभ्यू देखाइरहेको हुन्छ एकदमै नजिक छ यो झन् नजिक हो पुरै यहाँनिर देखाइरहन्छ यो एरिया हैन यो याद गर्यो नि तिमीहरुले म यसलाई 95 है त ओके यो पार्ट ओके बल्ल भयो यो पार्ट हेर्नु यो पार्टमा हैन यो पार्टमा पनि मजाले प्रिभ्यू देखाइरहेको हुन्छ ओ मैले चाहिँ लगभग यति राखेर गर्न खोजे एउटा मैले यसमा देखाउन खोजेको अर्को एउटा मजाको पार्ट एउटा पनि छ है के छ भन्दाखेरि एउटा छ नि मेरो यो पेन्ट गरेर नि एउटै साइड फर्किरहेछ नि ओ मैले चाहिँ अझ एट्रिब्युटमा गएर एट्रिब्युट के रे यहाँ ब्रश है ब्रशकोमा गएर यहाँ फलोमा यहाँ तल हेर्दै बिस्तारै तल हो साइज फलो एंगल आई थिंक एंगल मेबी एंगल की पोजिसन हो है फलो ठीक छ मिडियम ठीक छ यो नै होला सायद हेर्दा मैले जता पेन गरे चाहिँ एंगलले धेरै नै दियो यो पनि हैन जस्तो लाग्यो मलाई साइज भयो है साइज यो र्यान्डम बनाउनलाई हो यो चाहिँ यो सबै खेलेर है एकदम मजा आउँछ यो पार्टहरु खेल चाहिँ रमाइलो छ है यो चीजहरु हार्डनेस भयो मैले खोजे कहाँ भयो खै यो खास अब त्यो उहरुमा चाहिँ युज हुन्छ है स्पेसिङ यो एंगल है कतापट्टि फर्काउने भन्ने छ स्पेसिङ भयो यो चीजहरु त्यो माथि है सेम स्पेसिङ कति यहाँ हुनुपर्ने है यो 100 ही गर्दियो 100 गरे नि के हुन्छ यो सोचेको आएन गरे यहाँ साइज त मलाई सबैको फिक्सै चाहियो ओके प्रेसर सेन्सिटिभिटी हटाइदिएँ मैले खासै माउसलाई त्यति चाहिदैन है एउटा मैले के यसमा पाउँदैन के हो त्यो पार्ट खै यतातिर पाउनु पर्ने है त्यो पार्ट यो फलो भइहाल्यो साइज भइहाल्यो हैन एउटा कस्तो भन्दाखेरि मैले पिन गरे भने चाहिँ यहाँ टक्क अच्छा छैन त्यो म चाहिँ स्पेशली म तिमीलाई एउटा यसमा हेर्दै देखाउँछु है जुन हाम्रो नर्मल छ नर्मल चाहिँ नर्मल अथवा हाइटमा पनि हुन्छ है हाइटमा पनि देखाउन सकिन्छ यो पार्ट ल सपोज त्यही वाला नि है सबै यो वाला र बेस कलर चाहिँ म यसलाई चाहिँ नर्मलै राख्छु कलर राख्छु है म यो युज गर्दिन म कलर राख्छु कलर चाहिँ मेरो अलिकति डिफरेन्ट होस् हैन यो पेन्ट गरौँ है त एकदमै मेरो नजिक आइराछ अब स्पेसिङ यसलाई बिस्तारै हटाऊ ब्रशमा जाऊ साइज स्पेसिङ अलिकति बढाइदियो हैन माथि देखिरा हुन्छ है स्टिल मैले चाहेको चीज चाहिँ आइराछ नि यहाँ पेन्ट भन्दा पनि म अहिले पेन्टै ठिक छ यो 100
एउटा यो टुल हुनुपर्ने है यो पार्ट यो अहिले नयाँ अपडेटमा कता गयो क्या हो ब्लेन्डिङ हैन यहाँनिर चाहिँ मैले चाहिँ नि के गर्न खोजेको भन्दाखेरि बुझेँ है सपोज यसलाई मैले सानो ब्रस गरेँ सानो साइज गरेँ राइट माउस क्लिक गरे पनि हुन्छ है तिमीहरूको मेरो चाहिँ राइट माउस क्लिक गर्ने बानी छ तर यो व्याकमबाट मेरो चाहिँ उतापट्टिको बानी भइरहेछ हो अर्को यसमा यो चाहियो है मलाई यो चाहिँ सिमिलर नै चाहियो एउटा यो टुल कहाँ हुन्छ फर्केको टुल नयाँ अपडेट आएको छ क्या यसमा यतै हुन्थ्यो होइन थाहा छ तिमीहरूलाई प्रकाश सर यतै कतै हुनुपर्ने जस्तो लाग्थ्यो कुन टुल सर मानौ मैले सपोज यसमा चाहिँ यो जुन छ नि यो एउटै साइड फर्किरहेको छ क्या हेर्नु त जता लाग्यो त्यही साइड फर्किनु पर्यो क्या यो एंगल जिटर हैन सर एंगल जिटर हैन सर और एंगल जिटरले त त्यो र्यान्डमाइज चाहिँ गर्छ र्यान्डम हैन मलाई र्यान्डम छैन हैन सर म त फलो छैन के जता लाग्यो त्यतै फलो गर्छ के ए त्यो फलो पाथ यता छ एंगलको तल ठ्याक्क कहाँनिर फलो पाथ एंगल यहाँ रहेछ यो है सरी यो चाहिँ हो फलो पाथ ओके मैले त्यो यादै नगरेको त्यहाँनिर है मैले बिर्सेछु त्यहाँनिर ओके यो चाहिँ त्यही हो नयाँ सब्स्टेन्स पेन्टरमा कति कुरा माथि तल भएको छ क्या त्यो चेन्ज गरेछ म त्यो ओभन चलाउँछु पहिला सबभन्दा माथि हुन्थ्यो कि हाम्रो यो जहाँ यो ब्रसको हुन्छ नि त त्यतिखेर त्यही हुन्थ्यो अहिले चेन्ज भएको छ त्यसमा फेरि मलाई कन्फ्युज केले गरायो भन्दाखेरि कन्फ्युज चाहिँ केले गरायो भन्दाखेरि पछि भयो त यहाँ क्लास लिइरहेको है ओके सरी है यहाँ बाबुबाट डिस्टर्ब गर्यो ओके यो फलो छ नि यो अन गर्न साथ के हुन्छ नि क्या मजाको आउँछ अरे है तिमीहरूलाई त्यो हेर त जता मैले लगेँ त्यसैलाई त्यसले त्यतैतिर फलो गर्छ है यो चिजहरू यो ज्याकेटहरू हुन्छ नि यो चेनहरू यो स्टिचिङहरू टेक्सचरिङहरू गर्न त्यस्तो एकदम मजा आउँछ यो पार्टहरू है मलाई यहाँनिर सपोज स्टिचिङ चाहियो भने चाहिँ सायद स्टिचिङको पनि केही त्यो यहाँ के अरे नर्मलहरू चाहिँ हुनुपर्ने है हाइट माइपहरूमा राख्नलाई सपोज ट्राई गरौँ त्यो केही छ कि त्यस्तो हुन त यो पनि ठिकै हो नट ब्याड तर अझ स्टिचिङकै त्यस्तो केही पाइहाल्छ कि भन्ने मैले खोजिरहेको छु है ओके राइट हेर त यहाँनिर हेर त सायद यो पार्टहरू मजा लाग्यो मलाई एकचोटि अरू पनि केही छ कि हेर है समथिङ यो पनि ठिक छ फाइन एकचोटि ट्राई गरौँ यो पनि स्टिच जस्तो छ यो पनि यो झन् स्टिच जस्तो लाग्यो है मलाई यो ओके यो ब्रस यो साइज भनेको ब्रसले डिफाइन गर्छ है यो हेर त यो स्टिच जस्तो देखिरहेछ यसलाई मैले यदि सानो गरेँ सपोज यसलाई मैले ब्रस सानो गरेँ अब तिमीलाई हेर्नको लागि चाहिँ माइनस के अरे स्मलर देन क्लिक गर्दा हुन्छ सानो देखियो आइसकेको छ है यो मास्किङ म चाहिँ कुन लेयरमा छु त यसमा छु है म बस यहाँ हेर त मैले यहाँनिर मजाले प्रिन्ट गरेँ भने के भन्दा यस्तो तर यो चाहिँ मैले कलर पनि छ यहाँ बेस कलर पनि राखेको भएकोले हो है यो पार्टहरू आएको यदि तिमीलाई होइन मलाई बेस कलर चाहिँदैन भने कलर हटाइदेऊ र यो मेरो पेन्ट लेयर हो त्यो पेन्ट गरिसकेपछि हटाउन मिल्दैन भएर फिल लेयर चाहिँ यसमा चाहिँ पुरै कन्फर्म हुने कि मलाई के चाहिँ चाहिन्छ भनेर है यसमा मैले के गरेँ त ओन्ली मैले म्याप रफ चाहिएन मेटल चाहिएन मेटल टल्किन चाहियो भने चाहिँ युज गर तर नत्र चाहिएन नर्मल हाइट ओके नर्मल हाइट चाहिँ अन गरिदिन्छु है खासै फरक पर्दैन यसले हेर त कलर आएन यसमा स्टिचिङहरूको चाहिँ मजा आयो यहाँनिर चाहिँ मेरो चिजहरूमा हेर हो यहाँ चाहिँ मास्किङ अलरेडी छ थाहा छ तिमीलाई अलरेडी हामीसँग मास्किङ युज गरेको छ त्यही भएर मास्किङमा गएपछि चाहिँ नदेखेको है यो हुन्छ नि त्यही भएर जानी चाहिने यो पार्टमा चाहिँ मजाले गर्न सक्छौँ यसरी है सर यो पार्टहरू एकदमै रमाइलो छ यो चिजहरू पनि तिमीहरूले मजाले खेल्नु प्यापहरूमा बसेर मजाले खेल्दा हुन्छ यसले चाहिँ धेरै मजाको लाग्छ लाइटमा पनि मजाले रियाक्सनहरू दिन्छ यो तिमीलाई अलरेडी मैले देखाइसकेको छु है अनि अर्को सिधा तान्नु पर्यो भने यो एउटा मजाको टुल छ है एउटा सिधा
चाहिँ खास मलाई थाहा थिएन यो चिज थियो भनेर मैले यसरी के हो गर्दाखेरि चाहिँ झुकेर सिफ्ट थिच्दाखेरि चाहिँ भएको थियो कि सपोज मैले यहाँबाट चाहिँ मलाई यहाँदेखि यहाँसम्म चाहियो अब यहाँबाट सिधा यहाँ चाहियो भने चाहिँ सिफ्ट थिचेर जस्ट प्रेस गरिदियो क्या सिधा आउँछ हेर है यो चिजहरू चाहिँ खास यो थियो भने मलाई थाहा नै थिएन अब यहाँबाट मलाई फेरि कन्टिन्यू कहाँ चाहियो त यहाँ क्लिक गरेँ कन्टिन्यू मलाई यहाँसम्म चाहियो भने चाहिँ सिफ्ट थिचेर क्लिक गरिदेऊ र छ भने थाहा थियो मैले गर्दाखेरि मैले यो आफै भएको है यो चिज चाहिँ त्यसपछि फोटोसप जस्तै सर फोटोसपमा सिफ्ट थिचेर हाम्रो फोटोसपमा सिफ्ट थिचेर त्यो चिज यसमा छ भन्ने कुरा मेरो दिमागले भनेको थिएन हजुर अलि फोटोसप चलाउने बानी भने सब्स्टेन्स युज गर्न अलि सजिलो हुन्छ त्यो बेला मैले झुकेर सिफ्ट थिचेको थिएँ कि मलाई यो टुल त्यो भने थाहा थिएन स्टुडेन्टहरूलाई पनि मैले त्यही भने अलि फोटोसप चलाउने बानी छ भने सब्स्टेन्स एकदम छिटो सिकिन्छ एकदम मजाले मजाले यो पार्टहरू खेल्न मिल्छ है यो चिजहरू है अब कतिजनाले युज गर्छ थाहा छैन यो चिजहरू कतिजनालाई थाहा छैन यो चिज चाहिँ सायद त्यति लर्निङ हुँदाखेरि पनि नोटिस नगराउने पार्ट हो क्या यो पार्टहरू चाहिँ अब कतिको नोटिसको कुन सफ्टवेयर कुनले चाहिँ कति गराउँछ त्यो थाहा भएन मलाई एकदमै युज मलाई चाहिँ म्याक्सिमम युज भएको छ क्या किनभने पहिला म सिधा पेन्ट गर्न ट्राई गर्थेँ गाह्रो हुन्थ्यो क्या मलाई व्याकमले पनि गाह्रो हुन्थ्यो क्या अन्त बाङ्गो भयो नि जस्ट क्लिक गर्यो सिधा क्या दामी लाग्यो क्या मलाई कतापट्टि जाने टक्क क्लिक गरेँ होइन कता गऱ्यो टक्क यस्तो मजा लाग्यो मलाई सबसे धेरै युज भएको पार्ट है यो चाहिँ यो चिज चाहिँ नबिर्सिनु सिफ्ट गरेर चाहिँ काम लाग्छ जसलाई फोटोसप यो धेरै कुरा फोटोसपसँगै मिल्छ है यो सफ्टवेयरमा म्याक्सिमम फोटोसपै बनाएको छ यसलाई तर 3D प्रिन्ट त्यति हो फरक 2Dमा भयो त्यो राष्ट्रमा भयो यो चाहिँ भेक्टर त्यति हो फरक त्यो बाहेक एकदमै बवाल छ सफ्टवेयर अरू पार्ट भनेको यसमा अब तिमीहरूले छ नि अब खेल्ने पार्ट त तिमीले पक्कै पनि यो चिजहरू सबै खेलिसकेको हुनुपर्छ जस्तो लाग्यो अर्को एउटा मैले तिमीलाई अर्को एउटा देखाउँछ है एकछिनलाई म यो दुइटै डिलिट गरेँ है अर्को एउटा देखाउनु आएको पार्ट चाहिँ मानव त्यसलाई के अरे पेन्ट गर्नु मन लाग्यो भने चाहिँ त्यही आउँदो हुन्छ नि र मलाई चाहिँ एउटा कुरा फोटो ल्याएर पेन्ट सपोज अघिकै हामीले जुन एउटा मैले टेक्सचर ल्याएर पेन्ट गरेँ त्यो केसमा चाहिँ तिमीलाई हल्का मलाई यसको प्रिभ्यू हेर्दै मलाई यहाँनिर पेन्ट हुन्छ भने त्यो किसिमको यदि चाहिएको केसमा चाहिँ हैन त्यो किसिमको चाहियो भने चाहिँ तिमीहरू जस्ट जानु हो त्यसपछि खोइ तल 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 ओके मैले यहाँ अफ गरेको छु क्या ओके कलर अफ गरेको छु अहिले एकछिन मलाई हाइट साइड चाहिएन कलर मात्र चाहियो यहाँ गएर मैले एउटा टेक्सचर हालेँ त टेक्सचर त्यो मेटल नै हालेँ मेरो म्याथ आउँछ ल ए सरी मैले मेटल मोडमा गएँ है यहाँ चाहिँ तिमीले सेडर लोड गर्ने मैले बेस कलरमा जानु खोजेँ हो मैले सरी ल सपोज मैले अघिकै एउटा यस्तै खालको अरू पनि रहेछ मजाको यिनीहरूले बनाइदिएको रहेछ म यो लिएँ है त यो लिएँ अब तर यहाँ आएन होइन यो किनभने फेलियर होइन नि त हाम्रो यो कुन हो त हाम्रो पेन्ट लेयर हो मैले पेन्ट लेयर लिएछु मैले तिमीलाई देखाउन खोजेको एउटा यो प्रोजेक्सन भन्ने हो प्रोजेक्सन अन गर्न सक्छ यहाँ हेर त बेस कलर फेरि एड गरौँ ओके जान साथ यो यस्तो खालको एउटा म्याप आउँछ यो 3D यो भित्र रहेछ हेर त यो चाहिँ के भन्छ यसलाई हामी स्टेन्सिल भन्छ यसलाई स्टेन्सिल जस्तो एउटा यो चाहिँ हाम्रो के यो टाइपको देखाएको हो मैले पेन्ट गरेँ भने यस्तै हुन्छ भनेर जस्तो मैले यहाँ पेन्ट गरेँ भने हेर त जस्तो यहाँ देखाएको छ त्यस्तै हुन्छ हैन त्यो पार्ट देख्यो नि मलाई यसरी मदै म पेन्ट गर्न सक्छु है त अब यो चाहिँ मिलाएर गर्नु पर्यो यो चाहिँ खुबी अब तिमीहरुमा हुनु पर्यो है यो दामी गर्ने म चाहिँ यसो सरर देखाइदिएँ है धेरै कुरा छ यसमा म त सरल सफ्टवेयर भनिरहेको छु तर धेरै कुरा पनि छ है फेरि रमाइलो कुराहरू पनि छ इन्ट्रेस्टिङ कुराहरू पेन्ट गरे अब यसमा चाहिँ मलाई यो एकदम ठुल्ठुलो लाग्यो मलाई सानो गर्नु पर्यो जस्ट एस स्टेन्सिल हो याद गर भनेको स्टेन्सिल यसको सर्टकट हो एस याद गरे तिमीलाई यो सजिलो हुन्छ र बाँकी यो मुभ गर्ने तरिका सेमै हो सानो ठुलो राइट माउस मिडल माउसले मुभ त्यसपछि रोटेट गर्नु पर्यो भने लेफ्ट राइट है त सिम्पल छ यो जस्ट हाम्रो कीबोर्ड जसरी मुभ गर्छ त्यसरी हो तर यसमा प्रेस चाहिँ प्रेस गरिराख्ने है त होल्ड एस होल्ड गरिराख्ने त्यसपछि बल्ल ले काम गर्छ अनि एस छोडेर फेरि के हुन्छ त ब्याक टु पेन्ट मोड हो हामी फेरि पेन्ट गर्न सक्छौं मलाई यहाँ के भयो त मलाई यो एकदमै लिमिटेड मात्र भयो हैन म यसरी त काम गर्न अलिकति गाह्रो हुन्छ नि त्यो केसमा हाम्रो यहाँ स्टेन्सिलमा आएर यहाँ हेरेर त टाइलिङ मोड भन्ने एउटा अप्सन पाउँछ त्यही युभी दुईटै हाल्दियो यो होरिजोन्टल म त्यति युज गर्दिन डाइरेक्ट यही युज गर्छु यसले के गर्छ त
मोड अब यो जति चाहिँ सानो गरेर त्यसले रिपिटेसन हाने गर्छ है त अब यो कत्रो चाहियो त्यो अनुसार तिमीहरूले ब्रस ठुलो सानो गरेर अब यो चाहिँ ब्रसमा मतलब भएन है तिम्रो जत्रो छ त्यत्रो नै पेन्ट हुन्छ अब यो मजाले ठुलो ब्रस बनाऊ र पेन्ट गर हो छ नि त एकदम हुन्छ हेर त यो पार्टहरू यो चिजहरू चाहिँ तिमीहरूले मजाले मास्किङमा युज गर्न सक्छौ मास्किङहरूमा एकदमै युजफुल टुल है मलाई चाहिँ यो युज हुन्छ यो टुलहरू अब यो चाहिँ अहिले प्रायः यो गोलोमा भएकोले अलिकति गाह्रो हुनसक्छ तर सबै चिज त गोलो हुँदैन नि होइन चिजहरू फ्ल्याट होला कति चिज एउटै त पेन्ट हुँदैन कति चिजहरू कुन 3-4वटा इमेज छन् 3-4वटा ल्याएर आफ्नो हिसाबले पेन्ट गरेर मजाले यो पार्टहरू पनि खेल्न सक्ने भयो होइन यो भयो एउटा पार्टलाई मैले हाइड गरिदिएँ है त मलाई यो चाहिएन अब अर्को एउटा सेटर फेरि युज गरौँ अर्को एउटा पार्ट भनेको मैले तिमीहरूलाई देखाउन यसलाई पनि म फिल लिएरै राख्छु है अर्को एउटा मैले देखाउन चाहेँ तर यो चाहिँ खासमा मैले त्यस्तो युज चाहिँ धेरै गरेको छैन मलाई यो चाहिँ प्रोजेक्सन हटाइदिएँ मैले जस्ट अब यसमा चाहिँ अर्को एउटा मैले देखाउन चाहेको चाहिँ पार्ट चाहिँ यो है टुल यो चाहिँ अलिकति तिमीहरू छ नि पिगनको जुन हाम्रो फेसेस हुन्छ नि फेसेस पेन्ट गर्नलाई चाहिँ एकदम युज हुन्छ भने तर फेसेस भन्दा पनि यसमा चाहिँ कहिलेकाहीँ तिमीहरूले मल्टिपल कम्बाइन गरेर ल्याएको अब्जेक्टहरू हुनसक्छ नि यसमा सायद कस्तो लाग्यो छैन जस्तो लाग्यो मलाई म कन्फ्युज भएँ यसको केसमा यदि यो क्लिक गरेपछि यहाँ कलर छ कस्तो खालको कलर चाहियो टक्क क्लिक गर्नु हो मास्किङको केसमा एकदमै युज हुन्छ यो मल्टी मास्किङ तर अहिले हेर अब यो सुरुमा मेरो यहाँनिर छ भनेको मैले जस्ट यो फेस पेन्ट गर्छ है भने मैले एक्चुअली ट्राई गरेँ नि एउटा फेस अब यो चाहिँ मैले खासै त्यस्तो युज चाहिँ गरेको छैन तर छन् चाहिँ छ है यो वाला टुल चाहिँ ट्रायङ्गल अब हुन त ट्रायङ्गल त छैन तैपनि यसले ट्रायङ्गल चाहिँ छ कि है त ट्रायङ्गल त देखिया छैन नि हाम्रो होइन ट्रायङ्गल तर ट्रायङ्गलले हामी चाहिँ गर्न सक्छौँ त्यस्तो अब क्लियर चाहिहाल्यो भने चाहिँ यो टुल पनि तिमीहरूले युज गर्न सक्छौ तिमीलाई चाहियो भनेको केसमा हो यसरी ल मलाई यस्तो खालको है त यो टाइपको छ अर्को एउटा छ के त यो मेन चाहिँ अब मैले चाहिँ मास्किङहरूमा युज गरेँ यही नै हो टक्क गरेँ यो चाहिँ फुल अब्जेक्ट रहेछ है यसमा तिम्रो कम्बाइन्ड सपोज यो हेरेर सपोज मलाई कुन चाहिँ टुलमा चाहियो यो यसमा के देखाउँ यसमा छैन रहेछ त्यो टुल यदि अलग अलग इन्डिभिजुअल भएको भएछ भने मैले यो सेलेक्ट गर्न सक्छु त्यो जुन एउटा युभी म्याप छ नि यो चाहिँ एउटै युभी म्याप छ है दुईटा अलग अलग युभी भएको फुल युभीमा पनि यो चाहिँ फुल युभी यो चाहिँ युभी यहाँ युभीमा नै हेरौँ हामी फोन गरौँ दुईटा युभी छ हेरेर म यसलाई कलर चेन्ज गरेँ है तिमीलाई यो चाहिँ युभी दुईटा युभी छ दुईटा युभी रहेछ म यसमा पनि क्लिक गर्न सक्छु यो कहाँको यहाँको रहेछ यो पार्ट भित्रको पार्ट रहेछ हेर युभी डाइरेक्ट पनि तिमीले क्लिक गरेर सेलेक्ट गर्न सक्ने भयो होइन यो चाहिँ डाइरेक्ट मेस हो डाइरेक्ट मेसमै जान्छ यदि दुई तिनवटा चाहिँ मेस छ भने एउटा डाइरेक्ट मेसमा चाहिँ तिमीले एप्लाई गर्न पाए भइयो अब स्पेसली अब यसमा चाहिँ हाम्रो युभी भएकोले मैले युभीमा चाहिँ तिमीलाई देखाएँ है त यो कलर चाहिँ चेन्ज गर्नु है पार्टहरू पनि मजाको छ त्यही स्पेसल्ली यो चाहिँ कति बेला भन्दाखेरि यो पनि अफ गरौँ अर्को एउटा दुईटा राखौँ है त फिल गरिदिन्छु सबसे म खेल्ने भनेको फिलै हो मैले चाहिँ है स्पेसल्ली खेल्ने ल यसलाई मैले यहाँनिर राखेँ र यसमा चाहिँ एउटा मैले यो चाहिँ व्हाइटको सट्टा अर्को कुनै कलर गरौँ ल फेरि डिफल्टमा गयो कि भन्ने सोच्न तिमीले होइन ल पिङ्क गर्ने दुईटा डिफ्रेन्ट सेम कलर भयो कि छैन तलको ब्लू छ है यसमा गएर मैले के गरेँ त एउटा यहाँ मार्क्स युज गरेँ मार्क्स युज गरिसकेपछि यसमा गएर एउटा मैले खोइ पेन्ट लेयर है त पेन्ट लेयर गएर मलाई अब यहाँ यो दुईटामा सेलेक्सनहरू चाहियो भने चाहिँ म सेलेक्सन युज गर्न सक्छु यो केसले है त यसले गरेर यसमा गएर म जस्ट यहाँ हेर्दा अब डिफल्ट आइसकेको छ सेलेक्सनको लागि चाहियो अथवा ब्ल्याक चाहियो एक्स पनि गर्न सक्छ है एक्स उसमा एक्स हो नि मेरो यो मोडमा छ याद गर्यो म यसमा जान्छु म चाहिँ यो चाहिँ प्रायः चलाउँछु है एक्स क्लिक गरेँ त्यो त मास्किङ भयो याद गर्यो तर यो कति झ्याउ हुन्थ्यो नि होइन कति गाह्रो हुन्थ्यो नि यदि मैले यसलाई मास्किङ गर्नु पर्यो भने पेन्ट गरेर बस्न गाह्रो हुन्थ्यो यो केसमा कति सजिलो भयो हेर मलाई छुटाउनु
म खेल्न सक्ने भएँ मजाले पार्टहरुको लागि। अब यसमा म जेनेरेटरहरु खेल्न सक्ने भएँ हैन त मजाले। यसमा अलरेडी उ नै हुन्छ है के रे जेनेरेटर खेल्न सक्ने भएँ है। यसलाई चाहिँ म अझ माथि लेयरमा माथि तल पनि गर्न मिल्छ है तिम्रो त्यो डिफरेन्सेस हैन हो। यसलाई पनि खेले मल्टिपल लेयरमा तिमी मजाले खेल्न सक्छौ। इफेक्टहरु छ इफेक्टहरु एड गरेर खेल्न सक्छौ है। यहाँ मानौ अब चाहिँ मानौ ल एउटा इफेक्ट पनि यसो हालेर हेरौँ हैन। सब लेभलहरु भनेको सेम एज अ फोटोशप नै हो केही फरक छैन। फिल्टरहरु पनि हेरौँ एक्चुअली फिल्टरमा चाहिँ सपोज यहाँ तल धेरै छ है। मानौ खोइ फिल्टर ओके यहाँ रहेछ मैले चुके है। म मेरो पनि यतै हुन्थ्यो तर तिमीलाई स्क्रिन सानो भएकोले यता लगायो। यसमा चाहिँ मैले सपोज फिल्टरहरुमा चाहिँ एउटा यो वाला एकचोटि हालेर हेरौँ के हुन्छ। मास्किङ म युज गरेको छु त्यही भएर अलिकति नोटिस चाहिँ मास्कहरु पनि गर्नु किन आएन हेर थोरै चेन्जेसहरु भयो। यो फिल्टर हो है फोटोशप जस्तै मैले भनिसकेको छु। अझ यसमा अरू पनि चेन्ज गरेर हेर्नु के हुन्छ। हल्का यो र यो कलरै चेन्ज हो हैन हल्का थोरै डिफरेन्सेसहरु आयो। सब फिल्टर अब तिमीलाई यो पनि नखेलिकन थाहा हुँदैन है। मजाले खेल्ने यो चीजहरु कति यो पनि सपोर्ट गरेन कुन कुन चाहिँ हेरौँ गरेन। यहाँ देखायो कि देखाएन त्यो चाहिँ हेर है। यहाँ खासै त्यस्तो देखाएन फाइन नो प्रब्लम। फिल्टर हामी नखेलौँ हैन। अर्को हामी अब मेन चाहिँ सबसे धेरै खेल्ने जेनेरेटर नै हो। अर्को एउटा चाहिँ फिल्टर भन्दा पनि लेभलको कलर करेक्सन टाइपकै हो है त। तिमीलाई कस्तो खालको खेल्न मन लाग्यो त्यो टाइपले मजाले आफ्नो हिसाबले खेलेर पार्टहरु पनि रिजल्टहरु पनि हेर्न सक्छौ है त तिमीहरुले। यो पार्टहरु यो चीजहरु भयो। कर्वेचरमा गएर अलिकता प्यारामिटर थोरै चलाइदिउँ है। यतिसम्म राखेर अब म चाहिँ के गर्छु त अलिकति यसमा चाहिँ यसको फिल लेयरहरुमा चाहिँ म एउटा बेस्ट लेयरमा गएर थोरै म ब्राउन्ची नै बनाइदिउँ हो। इभन तिमी यसमा पनि खेल्ने हो भने यसमा पनि खेल्न मिल्यो हैन। तिमी मल्टिपल्ली खेल्न सक्छौ। यो पार्टहरु चाहिँ मजाले हेर खेल केही बिग्रिनेवाला छैन केही त्यस्तो हुनेवाला छैन। जेनेरेट गरेर तिम्रो जेनेरेटर चाहिँ म यसमा फेरि कर्वेचरहरु एड गर्छु हो। मल्टिपल लेयरमा तिमीले कर्वेचरहरु मजाले खेल्न पाउँदै हैन। त्यसो मजाले खेल्न पाए यो ठिक छ। त्यसपछि यहाँ तल गएर डाइरेक्टली खेलेको छ मासमा खेलेको छैन डाइरेक्टली खेलेको छु। अब यसको लागि एउटा मलाई तल व्हाइट आइरहेको छ नि त्यो व्हाइट भनेको अर्को लेयर चाहियो भन्न खोजे यो कुराहरु बुझ्नु। यसलाई चाहिँ म तल लगेर राखेँ यहाँनिर यो कलर जुन हो त्यही नै कलर त्यहाँ भिजुअलहरु हुन्छ। कर्वेचर मैले मास्किङ युज गरेको छैन सरी मास्किङ युज गरेँ है मैले। यसमा चाहिँ है लेयर मेन लेयर कुन चाहिँ लेयरमा सेलेक्ट छु त्यो पनि हेर्न नबिर्सिनु। अब यसमा चाहिँ मैले यो डिलिट गरेँ है त मैले रिमुभ इफेक्ट। यसमा जेनेरेटरमा गएर मैले यहाँनिर चाहिँ यही नै एप्लाई गरेँ। ओके एउटा लेभल खेलौँ है लेभल खेलौँ। म यसलाई डिलिट गरिदिन्छु। यो मास्किङ एडिटर यसमा तिमीलाई एकदम मल्टिपल भेरिएसनहरु आउँछ है। यसमा पनि एकदम यो पार्टहरु पनि खेल्नु नै भन्छु। हेर त यहाँनिर यो वालामा चाहिँ हेर्नु है तिमीहरुले बेसिकली किनभने हामी त्यसमै चलाएर आएको अहिले चाहिँ डर भइहाल्यो। यो चीजहरु पनि एकदम चलाउँदा हुन्छ तिमीहरुले कस्तो खालको चाहियो ओपेसिटी हैन कतिको चाहियो एकदमै यो केयरफुल। सिफ्ट थिच्यो भने तिमीलाई अझ यहाँ एउटा अप्सन छ है। सिफ्ट थिच्यो एकदमै फास्ट गएर किन आउँछ भने छ नि तिमीले सिफ्ट थिचेर चाहिँ चलाउनु एकदम स्लो मुभमेन्ट गर्छ। यो सिफ्ट एकदमै इम्पोर्टेन्ट छ यहाँ पनि। यो जुन हाम्रो यो टुल छ नि यो यहाँ मैले हेर्दा यो नर्मल सिफ्ट नथिच्दाखेरि माउस सँगसँगै गइरहेछ भने मलाई यहाँ एकदम चेन्जेस बिस्तारै एकदम थोरै स्लाइटली चेन्जेस चाहिँ नि सिफ्ट प्रेस गर्नु एकदम स्लाइडली हेर्दा माउस एकदमै फास्ट मुभ भइरहेछ तर स्लाइडर चाहिँ के भइरहेछ त एकदम स्लोली मुभ भइरहेछ है। अब यो चाहिँ एकदमै अब तिमीहरुले पिक्चरिङमा एकदमै परफेक्ट रूपमा निकाल्नु पर्यो भने चाहिँ यो पार्टहरु एकदमै मजाले खेल्नु पर्ने हुन्छ
हैन यो पार्टहरु नर्मलहरु अलिकति कतिको चाहिन्छ यसरी मजाले आफुलाई यो धेरै भयो मलाई चाहिएन हैन लगभग यो ठीक छ ठीक नै ओपेसिटी पनि अरे धेरै नै भयो चाहिएन ल यसरी अब तिमी इभन टेक्सचर खेल्न सक्छौ है तिमीले टेक्सचरहरुको केसमा यहाँ टेक्सचरहरु खेल्न सक्छौ कहाँनिर आयो भन्ने कुरा अब यो बिस्तारै तल खेल्दै गएपछि थाहा हुन्छ हैन यो टेक्सचर कहाँनिर आछ अर्को हेरौं ल अहिले देखिने खालको हल्का यहाँ के चेन्जेस त छ तर यहाँ त्यस्तो राम्रोसँग देखिरहेको छैन त्यो पनि मल्टिपल चीजहरु चाहिँ देखेर हुन सक्छ है यो चीजहरु चाहिँ एकदमै हेर्ने यो पार्टहरु ओ यो चीजहरु केही चेन्जेसहरु देखेर हुन्छ है सिम्पल शान्तिमै किन्नुहोस् केही न केही चेन्जहरु भइरहेको हुन्छ त्यहाँनिर है यो ओके एकछिन अटो सेभ यो पार्टहरु यो जेनेरेटर पनि एकदमै युजफुल छ यसमा पनि तिमीलाई म्याक्सिमम जे चाहिन्छ त्यो चीजहरु चाहिँ युज गर्दा हुन्छ है त यो पार्टहरु मैले अघि कर्वेचर अलिकति बेसी हालौं ताकि है त अब चाहिँ फेरि टेक्सचर अप्लाई गरेर हेरौं अहिले चाहिँ हल्का चेन्ज देखाएको छ याद गर फेरि इन्टु गर्छु सायद यसले केही न केही चेन्जेसहरु गरि नै रहेको हुन्छ हल्का है त त्यतिकै चाहिँ युज नभएको चाहिँ छैन यो गरौँ यहाँनिर चाहिँ अहिले चाहिँ यसो चाहिँ अलि मजाले देखियो यो पार्टहरुमा चाहिँ देखिरहेछ इन्भर्ट गर्दाखेरि देखिरहेछ हैन यो टेक्सचर एकदम ठुलठुलो रहेछ यत्रो ठुलो रहेछ हो अब यसको प्यारामिटरहरु पनि चलाउँदा हुन्छ तिमीलाई मजाले आउँछ भने चाहिँ अरु हैन यो पार्टहरु ए यो त यही नै हो समथिङ लाइक हल्का केही चेन्जेसहरु देखिरहेको हुन्छ यो चीजहरु चाहिँ खेल्नु है मजाले खेल्नु यो पार्टहरु एकदमै इम्पोर्टेन्ट पार्टहरु हो यिनीहरु बुझ्यो नि चीजहरु माथिको एउटा फेलियर भयो मैले यो अफ गर्दिए भने सबै रेड चाहिँ मैले हामी जुन खेलेको त्यही नै पार्टहरु आइरहेको हुन्छ र माथि आई थिंक पेन्ट लेयरमा बस्छ किनभने यो लाइन आइरहेछ मतलब यसमाथि है त यो चाहिँ लाइनहरु आउँदैन र मलाई चाहिँ अब यो पार्टहरु चाहिँ मलाई यस्तो क्रन्चहरु चाहिएन मलाई यो चाहिएन जस्ट मलाई यति मात्र भए पुग्यो हुन्छ अब यो चीज के गर्नुपर्छ तिमीले एउटा चाहिँ यसमा ग्रेडियन्ट भन्ने यसमा हो कि मैले उतापट्टि उमा हो याद गरे है ग्रेडियन्ट सायद त्यो चाहिँ मैले के रे हाम्रो कुक्सेलमा चलाएको होला ग्रेडियन्टहरु पनि एड गरेर मजाले काम गर्न मिल्छ है त्यसमा पनि आफ्नै एउटा पावरफुल पोइन्टहरु छ त्यसमा है ओके अब यसको केसमा चाहिँ तिमीहरुले चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि अर्को एउटा एक्स्ट्रा यो कुनबाट आइराको त्यो पत्ता लगाउनु पर्यो यो चाहिँ रेड लेयरबाट आइरा यो अन अफ गरेर पनि हेर्नु है यो अहिले यो केसमा नजाउँ है त हामी यो जान्छौं यो केसमा ओके यानी यो लेयरमा याद गर योबाट आइरा रहेछ जुन हाम्रो त्यो डस्टर मलाई यहाँ चाहिएन भने तिमीले सेटिङबाट हटाउन सकेन भने के गर्ने त हटाउन त पर्यो हामीलाई भनेपछि हामी यहाँ जान्छौं पेन्ट गर्छौं बुझ्यो नि पेन्ट लेयर एउटा एड गर्दिने गर्छौं त्यसपछि अब ब्ल्याक एन्ड व्हाइट यो चाहिँ थाहा छ तिमीलाई एक्स प्रेस गर व्हाइट एक्स प्रेस गर ब्ल्याक है त त्यसरी तिमीहरु नचाहिने चीजमा यदि तिमीले चाहिँ सेटिङबाट हटाउन सकेन भने के गर्ने त पेन्ट थ्रु चाहिँ तिमीहरु त्यो पार्टहरु मजाले हटाउन सक्छौ किनभने यो स्ट्रोक ओपेसिटी छ ओपेसिटी हटाएर भने अलिकति कम हुन्छ है अनि तिमीलाई कति चाहियो अलि चाहियो भने चाहिँ यसरी तिमी यो पार्टहरु तिमी मजाले गर्न सक्छौ जस्ट लाइक फोटोशप 100 गर्यो भने के हुन्छ त 100 फुल नै हुन्छ है त यो चीजहरु एकदमै इम्पोर्टेन्ट चीजहरु यो पनि मजाको पार्ट हो तिमीलाई नचाहिएको ठाउँमा हटाउनु पर्यो भने चाहिँ सेटिङबाट मात्रै सबै पोसिबल हुँदैन त्यसको लागि पेन्ट पनि मजाले गर्ने कहाँनिर चाहियो है त यो चीजहरु मैले इम्पोर्टेन्ट टुलहरु मात्र देखेर छु है तिमीहरुलाई एकदमै सकेसम्म तिमीहरुलाई जुन चाहिँ युज होस् यो म्याक्सिमम तिमीहरुलाई युज हुने चीजहरु भनेको यिनीहरु नै हो एकदमै बाकी हामी कति हो कि 8:22 भइसकेको छ स्टिल तिमीहरु यो खेल्दै गयो भने चाहिँ मजा आउँछ है यो पार्टहरु खेल्दै जानु यहाँ धेरै चीजहरु छ पनि तिमीहरु डाइरेक्ट सेट र असाइन गर्ने भए यहाँबाट पनि गर्न मिल्यो है त यो पार्ट लास्ट टाइम मैले यो देखाएँ कि देखाएन मलाई याद भएन है सपोज म सबै अब डिलिट गरिदिन्छु हैन डाइरेक्ट तिमीलाई डिलिट
डाइरेक्ट तिमीहरूको यहाँबाट पनि डाइरेक्ट तिमीले कुनै पनि चिजहरू तिमी असाइन चाहिँ गर्न सक्छौ है त सेमै भइहाल्यो यो चाहिँ तिमीले गरेकै बात भइहाल्यो अर्को यसमा भनेको यो फोल्डर बनाउने हो फोल्डर स्ट्रक्चर पनि तिमीहरू अर्गनाइज गर्न सक्छौ अहिलेको बनाऊ तिमीले एउटा चाहिँ तिमीले भित्रको लागि मैले दुईटा फोल्डर बनाएको थिएँ एउटा भित्रको लागि एउटा बाहिरको लागि त्यो नेमिङहरू गरेर तिमीहरू अझ सजिलो अर्गनाइज गर्न सजिलो होस् भनेर यहाँ फोल्डर स्ट्रक्चर बन्छ हैन बाँकी यो पेन्ट लेयरहरू मलाई सपोज फिल लेयर एउटा एड गरौँ ड्र्याग एन्ड ड्रप गरिदिऊ सायद भित्र गइसकेको छ ठिक छ यहाँनिर गएर तिम्रो अरू चिजहरू पनि हेर्नु है त अरू चिजहरू पनि के छ सर्र चलाउँदा हुन्छ आज हामीसँग टाइम खासै छैन बाँकी चाहिँ हाम्रो सर अरू केही छ सर्टकटमा देखाउन सकिने के छुटाएको मैले छैन जस्तो लाग्छ सर मैले त मेन लास्ट टाइम हाम्रो रफनेस मेटालिक अप एन्ड डाउन गरेर के हुन्छ त्यो देखाएँ हजुर यो कन्ट्रोलहरू हल्का मटेरियलको अब मैले चाहिँ हजुर जस्तै त्यो बेस कलरहरूमा टेक्स्चरहरू चाहिँ अहिले सिकाएको छुइनँ कि टेक्स्चरहरू राखेर के गर्ने मैले बेसिक मात्रै गरिदिएको थिएँ अहिले हजुरकै अब म फलो गर्छु अस्ति त खास मैले मटेरियल मात्रै खेला प्लस अलिअलि के गर्न सकिन्छ गरौँ भने त्यो मैले बेसिक आफै मटेरियल कसरी क्रिएट गर्ने हजुर प्लस हजुरको स्मार्ट मटेरियलहरू चलाउने अनि बेसिक हजुरको यो ब्ल्याक मास्कहरू तिनीहरू मात्र बेसिक एकदमै त्यही नै हो अब आज तिमीले यो खेलेर चाहिँ के बिग्रिन्छ भनेर टेन्सन नलियो क्या तिमीले चलेर हेर क्या यो चिज भनेको फोर्सम्म तिमीले फोर्सम्मदेखि खेल्छौ थाहा छैन म चाहिँ अझै मैले मोडल पनि प्रोभाइड गरिदिएको थिएँ सर मैले त एउटा क्यान हुन्छ नि हाम्रो कोकको क्यान जस्तो युभी भएको अनि एउटा टेबल भएको मोडल चाहिँ प्रोभाइड गरिदिएको थिएँ त्यसमा एकचोटि खेल्नको लागि चाहिँ दिएको थिएँ ओके त्यो बेस्ट हो सर त्यस्तै चाहिँ तिमीले आफै मोडलहरूमा ट्राई गर्नु है किनभने अब मैले चाहिँ यस्तो कि अफिसमा हुन्छु होइन हाम्रो चाहिँ यस्तै काम हुन्छ तिमीहरूलाई अब स्पेसिफिक हाम्रो दिमागमा चाहिँ तिमीलाई टुल कहाँ के छ के पावरफुल टुल छ भनेर देखाउनेमै जान्छ टाइम किनभने फेरि 1-1.5 घन्टाको क्लास हुन्छ इनफ छैन क्या यति क्लासमा चाहिँ मेबी यदि यसको क्लास लिने हो भने त तिम्रो होल डे लिएर पनि पुग्दैन क्या कुनै पनि सिम्पल सफ्टवेयर भयो भने सिम्पल त सफ्टवेयर छ तर त्यसलाई बुझ्नलाई तिमीले मिनिमम पनि छ नि यो सफ्टवेयर बुझ्न 1 महिना मिनिमम चलाउनै पर्छ तिमीहरूले है स्टिल म कहिलेका कन्फ्युज हुन्छु क्या म आफै पनि टेक्स्चर आर्टिस्ट पनि सायद कन्फ्युज हुन्छ होला क्या किन भन्दाखेरि केही न केही चिजहरूमा केही न केही रिजल्ट ठ्याक्क भन्न चाहिँ आउँदैन कहिले सोचे जस्तो मैले मास्किङ गरेर यो आउँछ त्यो आउँछ भनेर सोचिरहेको हुन्छु कहिले हल्का नमिल्दिरहेको हुन्छ होइन भने जस्तो नआइदिरहेको हुन्छ त्यो के छ चाहिँ तिमीले एकदमै याद गर्नुपर्ने पार्ट है तिमीहरू यसमा कति खेल्छौ खेल्ने भन्छु है म चाहिँ किनभने मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ म चाहिँ खेले जस्तै लाग्छ मेरो टाइम वेस्ट नै हुँदैन क्या मेरो टाइम पास चाहिँ मजाले भइरहेको हुन्छ क्या खेल्दा चाहिँ बुझ्यो नि टाइम वेस्ट चाहिँ नगर्नु टाइम पास चाहिँ गर्नु यसमा तिमीहरूले चाहिँ है मैले जस्तै मैले जुन चाहिँ भने यो खेल्यो भने केही न केही रिजल्ट डेफिनेटली आउँछ र यो सफ्टवेयर बुझ्नलाई यो यतिले इनफ छैन र 2-4वटा ट्युटोरियल 2-4वटा भिडियो हेर्दैमा इनफ छैन यो तिमी जबसम्म खेल्दैनौ नि तबसम्म तिमीले यो सफ्टवेयर बुझ्दैनौ है त्यही भएर यो चिजहरू चाहिँ मजाले बुझ्नु मजाले सबसे पावरफुल मैले तिमीलाई स्टिल भने जेनेरेटर भयो म चाहिँ अब पेन्ट लेयर एकदमै कम युज गर्छु चाहिएको केसमा अलिअलि युज गर्छु अहिले म फिल लेयरमा युज गर्छु र बेसिकल्ली म चाहिँ म्याक्सिमम चाहिँ सेडरहरूमै असाइन गरेर काम गर्न ट्राई गर्छु मेरो वर्क फ्लो चाहिँ है किनभने मैले अलरेडी मैले भने म टेक्स्चर आर्टिस्ट होइन टेक्स्चर आर्टिस्ट म आफूलाई टेक्स्चर आर्टिस्ट भन्दिनँ तर यो सफ्ट इन्स्ट्रुमेन्टले गर्दाखेरि मलाई हल्का फुल्का टेक्स्चर आर्टिस्ट बनाइदिएको हो नत्र मलाई फोटोसपमा पेन्ट गर्न जति मलाई झ्याउ अरू कुनै पनि लाग्दैन थियो होइन अब त फोटोसपहरू मजाले फोटोसपहरू चाहिँ के त चलाउनै लगभग छोडिदिएको छु मैले त्यही सिकाउनलाई तिमीलाई सिकाउनु त पऱ्यो है फेरि सिकाउनलाई चाहिँ फोटोसप भयो त्यो बाहेकको अरू अप्सन छैन है यो पार्टहरू चाहिँ मजाले हेर्नु अब तिमीहरूले यहाँनिर पनि बुझ्छौ क्या तिमीहरूले यो चिजहरू मैले अस्ति खेल्नु भने नि अब तिमीले सबै हेर्न सक्छ बुझ्छौ क्या होइन यो फोल्डर स्ट्रक्चर यो अब फोल्डर भयो यसमा केही पनि छैन यो फोल्डर रहेछ भन्ने कुरा बुझ्यो होइन यसमा गएर यहाँ 2टा लेयर रहेछ एउटा के त एउटा फिल लेयर रहेछ एउटा पेन्ट लेयर रहेछ पेन्ट लेयर के अरे मास्किङ लेयर रहेछ मास्किङमा के रहेछ त मार्क्स एडिटर भन्ने एउटा असाइन गरेर रहेछ उसले होइन त मार्क्स एडिटर त्यही अघिकै मार्क्स एडिटर हो जुन हामीले मैले तिमीहरूलाई देखाएको थिएँ त्यसबाट चाहिँ उसले यो रिजल्ट बनाएर रहेछ यसमा के चेन्जेसहरू गरेर चाहिँ उसले यहाँ टेक्स्चरमा चाहिँ उसले यो खालको एउटा ग्रान्स म्याप 014 युज गरेर रहेछ होइन टेक्स्चर म्याप इनपुट टेक्स्चरमा चाहिँ यो वाला 008 युज गरेर रहेछ यो तिमीहरूले यो चिज चाहिँ मजाले एक्चुअली अब बुझ्छौ क्या तिमीहरूले यिनीहरूले कसरी बुझ्यो होइन कुन टुल कहाँ छ
त्यो चिजहरू। तर अपडेट आउँदाखेरि एकचोटि चाहिँ सर अपडेट चाहिँ हेर्ने। मैले यो नयाँ 21 चलाइरहेको छु, तर स्टिल अफिसमा मेरो चाहिँ के छ त 19 कि 20 छ मेरो अफिसमा सायद है। 19 नै जस्तो लाग्यो। 20 पनि अपडेट गरेर चाहिँ मैले एकैचोटि 21 मा भयो मेरो। यो केसहरू चाहिँ तिमीले डेफिनेटली हेर्नु। अब तिमीहरूले अब गाह्रो हुन्न। तिमीले किन अस्ति खेल्यो नि, अब यसमा के कसरी बनाएको रहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट। अब तिमीहरूले बुझ्छौ क्या, बुझ्छौ। अब यसमा तिमीले एउटा कुरा, यसमा मैले अब चाहिँ चेन्ज गरिदिएको कुरा अरू भने सपोज मैले यो चेन्ज गरिदिएँ भने यसको लुक चाहिँ डिफ्रेन्ट आउँछ। यो चाहिँ मैले चेन्ज गरेँ त यो हेर मैले चाहिँ के चेन्ज गरेर रहेछ भन्दाखेरि स्पेकुलरमा चेन्ज गरेर रहेछ। स्पेकुलर युज गरेर रहेछ। यसमा त्यस्तै के बुझिन्छ। यो के हो त डस्ट भनेपछि माथि यो पार्टी युज गरेर चाहिँ यसले हो। यो चाहिँ रस यो पार्ट मैले यहाँनिर गएर यो चेन्ज गर्न मन लाग्यो भने अब यसमा गएर है, यसमा गएर यहाँ टेक्सचर एउटा चेन्ज गर्न मन लाग्यो भने मैले सपोज मैले यो टेक्सचर चेन्ज गरेँ नि, डिफ्रेन्ट टेक्सचर आयो हैन। मैले यो राखेँ। सबै के को खेल हो त, यो टेक्सचरहरूको खेल हो क्या। याद गर है यो चिज। अब तिमीहरू यो मजाले बुझ्छौ। मैले अहिले सरर देखाएँ नि, अब यो कसरी काम गरिरहेछ, के भएर काम गरिरहेछ भन्ने कुरा फर्स्टै बुझेँ। उसले त खतरा बनायो। उनीहरू खतरा बनाउँछन् किन भन्दाखेरि उनीहरूको कामै त्यो खतरा बनाउने हो क्या। किनभने सफ्टवेयरलाई खतरा देखाउनु पर्यो त्यो अनुसारको। अब यसलाई प्यारामिटरहरू चलाउन सक्छौ तिमी कुनै हिसाबले हैन। अब उनीहरूले खतरा बनाउँछ भने उनीहरू खतरा भएको युजलाई नै युज गरेर तिमीले भन्दा बेसी रिजल्ट पनि निकाल्न सक्यो। तिमी पेन्टर होइन, तिमीलाई टेक्सचरमा इन्ट्रेस्ट छैन भने पनि तिमीले एकै चिजमा पनि मल्टिपल तिमी भेरिएसनहरू काम गरेर तिमी के गर्न सक्छौ। अहिले मैले जस्ट देखाउनलाई मात्रै गरिरहेको छु हैन। त्यसले गर्दाखेरि पनि धेरै आइडिया आउँछ तिमीलाई। सिक्ने तरिका भनेको बेस्ट वे भनेको यही नै हो है, रिभर्स इन्जिनियरिङ। मैले तिमीलाई त त्यो सिकाएको होइन, मैले सिकेको यही रिजन हो, त्यही भएर तिमीलाई यो तरिकाले सिकाएको। सायद यही तरिका बेस्ट हो जस्तो लाग्छ यो सिक्नलाई। एज अ एउटा टेक्सचर आर्टिस्टलाई पनि र नर्मल म जस्तो एउटा नर्मल ठिक्कको टेक्सचर आर्टिस्टलाई पनि है। म चाहिँ टेक्सचर आर्टिस्ट चाहिँ भन्दिनँ है म आफूलाई चाहिँ। होप आई थिङ्क तिमीहरूलाई बुझ्यो होला। र विकल्प केही छ अरू मैले त्यस्तो केही छुटाएको जुन आजको केसमा इन्क्लुड गर्नुपर्ने थियो? छैन सर। अब बिस्तारै नै लगाउँ, बिस्तारै लगायो भने सजिलो हुन्छ है। खेल्न चाहिँ सिक है। यो 1 घन्टामा सकिने क्लास होइन, मैले धेरैचोटि भनेको कुरा हो। यो खेल्न चाहिँ सिक। यो टोटल्ली कुनै पनि सफ्टवेयर खेल्न जानेन भने चाहिँ फेरि काम छैन है। त्यसपछि चेन्जेस गरेर अब त्यसलाई आइडिया हुन्छ मलाई यहाँ के अब मलाई यो चिज अब कलर चेन्ज गर्नु पर्यो के गर्ने त, अब कहाँबाट चेन्ज गर्ने त हैन। यो कलर यहीँ दिइरहेको छ मजाले। यो चिजहरू अब तिमीले खेलेको भए तिमीलाई थाहा पाइहाल्छ क्या। यो कलर यहाँनिर, यो कलर हेरेको यहाँ हो। यो बुझ, यो अन अफ गरेर पनि चेक गर्ने यो कुन रहेछ। ए यो कलर चेन्ज गर्नु पर्यो भने यहाँ रहेछ, यो कलर यहाँ रहेछ। अब यहाँ माथि गएर यहाँ फिल्डमा गएर हेरौँ है त। यो यहाँबाट यसले हालेको छ हेर त, याद गर्यो। यहाँ तलहरू के छ सर खाने यहाँबाट युज गरेछ यसले। मैले यो हटाइदिएँ भने के हुन्छ अब मैले कलर हाल्न खोजेँ कलर आयो। सिम्पल छ एकदमै। त्यो बुझ्नु पर्यो तिमीहरूले। यो चिजहरू बुझ्नु पर्यो क्या तिमीहरूले है। कलर कहाँबाट चेन्ज गर्ने त, यो चिजहरू नोटिस भयो भने बल्ल तिमीहरूले मजाले बुझ्छौ। नत्र कन्फ्युज बनाउँछ है त। सिम्पल धेरै छैन तर धेरै चिज छ पनि है। ल होप तिमीहरूले बुझ्यो होला। मैले स्टप गरेँ।